जय शिव शंकर जय महादेव। जय शिव शंकर जय महादेव। जय हो प्रभु अब दर्शन देव। जय हो प्रभु अब दर्शन देव। तिम्रो शरण को, तिम्रो शरण को आशुमा जाए प्रभु। वक्रतुंड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। नमस्कार, जय शम्भो सम्पूर्णमा। आजको यस पावन रात्रिको समयमा भगवान शिव शंकर महादेवको अनुकम्पाले हाम्रो प्रेममय मिलन भइसकेको छ। सनातन गौ संरक्षण युएको भक्तिमय सत्संगमा सदा झैं आज आइतबारको दिनमा पनि हामी सबैजना जुटिसकेका छौं। सनातन गौ संरक्षण अभियान विशेष गरेर वैदिक परम्परागत गाई पालन, कामधेनु गाई संवर्धन तथा कामधेनु गौबाट प्राप्त हुने पञ्चगव्य तथा धार्मिक अनि वैज्ञानिक महत्त्वको बारेमा सबै समाज सामु जागरण गर्ने उद्देश्यका साथ अगाडि बढिरहेको एउटा विशुद्ध धार्मिक संस्था हो। र हामी देश विदेशमा जहाँ भए पनि हाम्रो मौलिक धर्म संस्कार र संस्कृतिलाई सदैव जगेर्ना गर्नुपर्दछ भन्ने उद्देश्यका साथ अध्यात्मलाई पछ्याउँदै अध्यात्ममा प्रवेश गर्नु हाम्रो मूल मर्म रहेको छ। जुम मार्फतबाट र फेसबुक लाइभ मार्फत हामीलाई हेरिरहनु भएको सम्पूर्ण दिव्य आत्माहरू, सत्संगी अनुरागीहरूलाई म सागर दाल एवं सनातन गौ संरक्षण परिवारको तर्फबाट हार्दिक नमन एवं हृदयबाट नै स्वागत गर्दछु। यहाँहरूलाई अवगत नै छ, हामी यो श्रावण महिनाको विशेष पावन अवसरमा श्रद्धेय गुरुदेव पण्डित नारायण प्रसाद पौडेल र मनिष पराजुलीज्यूको मुखार बिन्दुबाट श्री शिव महापुराण महिमा श्रवण गरिरहेका छौं। र आजको कार्यक्रममा पनि हाम्रा गुरुदेवहरूको उपस्थित भइसकेको छ। गुरुदेवहरूलाई हार्दिक नमन टक्राउँदै म स्वागत गर्दै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामीसँग फेसबुक लाइभमा जोडिएर अथवा यस जुम भर्चुअल मिटिङमा जोडिनु भएका सम्पूर्ण सत्संग अनुरागी दिव्य आत्माहरूलाई आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दै अब ढिला नगरिकन स्वस्ति वाचनको लागि अगाडि बढिदिनु हुनको लागि हाम्रा श्रद्धेय गुरुदेव मनिष पराजुलीज्यूलाई स्वागत गर्न चाहन्छु। गुरुदेव, हजुरलाई स्वागत छ। ओम मंगलम भगवान शंभो मंगलम वृषभध्वज मंगलम पार्वतीनाथो मंगलाय तनो हरः। हरिः ओम। स्वस्ति न इंद्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्ददातु भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमार्क्षभिर्यजत्राः स्थिरैरङ्गैतिष्ठुवागुंसस्तनूभिर्व्यशेमहि वैतं जदायुः। जौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि
यतो यतः समीहसे ततो नो अवयं कुरु सन्नः कुरु प्रजाभ्यो वयन्नः पशुभ्यः। ॐ शान्तिः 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 सुशान्तिर्भवतु सर्वारिष्ट शान्तिर्भवतु। विशेष धन्यवाद गुरुदेव यहाँलाई स्वस्ति वाचनको लागि। र अब हामी ढिला नगरिकन पुष्पाञ्जलीतिर हामी चाहिँ लम्किरहेका छौँ। सम्पूर्ण भक्त सज्जनहरूलाई यथास्थानमा ज्ञान मुद्रामा बसेर पल्याटी मारेर एटलिस्ट दुईटा घुँडामा चाहिँ आफ्नो चाहिँ मुद्राहरूलाई राखेर एकदम एउटा ध्यानमा बसे जस्तो तरिकाले हजुरहरू सबैले चाहिँ ध्यानमा बसेर पुष्पाञ्जली श्रवण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै पुष्पाञ्जलीको लागि श्रद्धेय गुरुदेव नारायण प्रसाद पौडेलजीलाई चाहिँ स्वागत गर्न चाहन्छु। ओंकारं बिंदु संयुक्तं ध्यायत नित्यन्ति योगिनां कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। वन्दे देवोमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाशयं च वरदं वन्दे शिवं शङ्करम् वन्दे वन्दनतुष्टमानसमप्रति प्रेम प्रियं प्रेमदम् पूर्णं पूर्णकरं प्रपूर्णनखिलैश्वर्यकम् ऐश्वर्यकवासं शिवं सत्यं सत्यमयं ते सत्यविभवं सत्यप्रियं सत्यदम् विष्णु ब्रह्मामृतं स्वकीयकृपयोपाताकृतिं शङ्करम् वन्दे महानन्द अनन्तल्यं महेश्वरं सर्वविभुं महन्तं गौरी प्रियं कृतक विघ्नराजं समुद्भवं शङ्करादिदेवम् आत्मा तं गिरिजामते सहचरा प्राणा शरीरं गृहं भोजाते विषयोपभोगरतना निन्द्रा समाधिस्थितिः संसार पदयो प्रदक्षिणं विधि स्तोत्राणि सर्वागिरो यत् यत् कर्म करोति तत् तदखिलं शम्भो तवाराधनम् ध्याय नित्यमये स्थगितरजतगिरिनिं गिरितपदनिवम् अमृतगिरिनिवं चारुचन्द्रावतंसं रत्नाकुलभुजलाङ्गः परशुमृगभरं वनाभित्यस्तं प्रसन्नम् पद्मासना पद्मासीन समस्थितममलकणै व्याघ्रां कृतिवसानं विश्वाद्यं विश्ववन्दनं विश्ववन्दनिखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम् ॐ ब्रह्मा मुरारे त्रिपुरान्तकारे भानुसतिभूमिस्तुतो बुधश्च गुरु च शुक्रः शनिराहु केतवः सर्वे ग्रहा शान्तिकर भवन्तु। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमदानि तानि पुष्पाञ्जलिं मेस्तसुखाय नित्यम्। अनेन ध्यानेन ध्यानमन्त्र पुष्पाञ्जलि समर्पयामि। ॐ पुराण पुरुषोत्तमाय नमो नमः। सर्वेभ्यो देवेभ्यो नमः। उमा महेश्वराभ्यां नमः। वाणी हिरण्यगर्भाभ्यां नमः। शचि पुरन्दराभ्यां नमः। मातृ पितृ गुरुचरण कमलेभ्यो नमः। अष्ट चिरंजीवी देवताभ्यो नमः। इष्ट देवताभ्यो नमः। समस्त भक्त का कुल देवताभ्यो नमः।
सर्वेभ्यो देवेभ्यो नमो नमः। हरि कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जा। हजुर धन्यवाद गुरुदेव पुष्पाञ्जलीको लागि। र भक्त सज्जनहरू, अब हामी ढिला नगरिकन कथामा प्रवेश गरिरहेका छौँ। हिजो हामीले 14 र 15 अध्याय श्रवण गरेका थियौँ, जसमा विशेष गरेर यज्ञहरूको बारेमा हामीले चाहिँ श्रवण गर्ने अवसर पाएका थियौँ भने, त्यसै गरी बारहरू कसरी चाहिँ भगवान भोलेशङ्कर महादेवले चाहिँ गर्नुभयो, ती बारहरूको महत्त्व के छ, कुन बार पूजा गर्नाले के फल मिल्छ, विभिन्न चाहिँ देवी देवताहरूको यज्ञ गर्दाखेरि कुन यज्ञले कस्तो फल दिने गर्दछ, कुन बिमार हुँदाखेरि कस्तो खालको यज्ञ गर्दाखेरिले हामीलाई चाहिँ त्यसबाट राहत मिल्ने गर्दछ, र गायत्री मन्त्रको जप साधनाहरू के कसरी गर्ने लगायतका बारेमा, कुन ग्रहबाट कुन रोग शान्ति गर्न सकिन्छ भन्ने बारेमा धेरै कुराहरू हामीले हिजो श्रवण गरेका थियौँ भने, आज अब हामी 16औं र 17औं अध्यायलाई अगाडि बढाउनेछौँ। र ढिला नगरिकन सम्पूर्ण पछिल्लो समयमा उपस्थित हुनुभएका महान सत्सङ्ग अनुरागीहरूलाई स्वागत गर्दै कथा श्रवणलाई अगाडि बढाइदिनु हुनुको लागि हाम्रा श्रद्धेय गुरुदेव मनिष पराजुलीज्यूलाई हार्दिक स्वागत गर्दछु। ओम वाणी गुणानुकथने श्रवणौ कथायां हस्तौ च कर्मसु मनस्तव पादयोर्न स्मृत्यां शिरस्तव निवास जगत प्रणामे दृष्टि सतां दर्शनेस्तु भवतनूनां सानन्दमानन्दवने वसन्तम् आनन्दकन्दमृतपापवृन्दं वाराणसीनाथमनाथनाथं श्रीविश्वनाथं शरणं प्रपद्ये अवन्तिकायां विहितावतारं मुक्तिप्रदानाय च सज्जनानाम् अकालमृत्युः परिरक्षणार्थं वन्दे महाकालमहासुरेशं वन्दे महाकालमहासुरेशम्। ओम श्री हरे नमः। श्री परमात्मने नमः। अथ षोडशोऽध्याय। ऋषयोचु पार्थिव प्रतिमा पूजा विधानं ब्रूहि सत्तम येन पूजा विधानेन सर्वाभीष्टमवाप्यते। सुदवाच सुसाधु पुष्टि युष्माभिः सदा सर्वार्थदायकं सद्यो दुःखस्य शमनं शृणुत प्रब्रवीमिवः अपमृत्युहरं कालमृत्युश्चापि विनाशनं सद्य कलत्र पुत्रादि धनधान्यप्रदं द्विजाः अन्यादि भोज्यं वस्त्रादि सर्वमुत्पद्यते यतः ततो मृतादि प्रतिमा पूजाभीष्टप्रदः भुवि पुरुषाणां च नारीणाम् अधिकारोऽत्र निश्चितं नद्यां च रागे कूपे वा जलान्तमृतमाहरेत् संसद्य गन्धचूर्णेन प्रेषयित्वा सुमण्डपे हस्तेन प्रतिमां कुर्यात् श्रेणेन च सुसंस्कृतान् अङ्गप्रत्यङ्गकोपेतामायुधैश्च समन्वितान् पद्यासनस्थितां कृत्वा पूजयेदादरेण हि विघ्नेशादित्य विष्णुना मम्बायाश्च शिवस्य च शिवस्य शिवलिङ्गं च सर्वदा पूजयेत् द्विजः षोडशैर्प्रसारैः च कुर्यात् तत्फलसिद्धये पुष्पेण पर्चनां कुर्यात् अभिषेकं समन्त्रकं शाल्यन्येनैव नैवेद्यं सर्वं कुण्डवमानता गृहेतु कुण्डवं गेयमानुष्ये प्रस्थमिष्यति दैवं प्रसन्नयं त्रयं योग्यं स्वयंभो प्रस्थपञ्चकम् एवं पूर्णफलं विद्यादधिकं वैदेयं त्रयं सहस्र पूजया सत्यं सत्यलोकं लभेत द्विज द्वादशाङ्गुलमायायामं द्विगुणं च ततोऽधिकं प्रमाणं मङ्गुलस्यैकं तदुर्गं पञ्चगत्रयमायुधारो कृतं पात्रं शिवमृत्युच्यते बुधैः तदष्टभागप्रस्थं स्यात् तच्चतुष्कुण्डवं मतं दशप्रस्थं शतप्रस्थं सहस्रप्रस्थमेव हि वच जलतैलादिगन्धानां यथा योग्यं समानता मनुष्यास स्वयंभूना महापूजेत्य गच्छते अभिषेकादात्मशुद्ध्य निर्गन्धात् पुण्यमवाप्यते आयुस्तृप्तस्य नैवेद्यादुपदर्थमवाप्यते दीपज्ञानमवाप्नोति ताम्बूलात् भोगमाप्नुयात् तस्मात् स्नानादिकं सर्वं प्रयत्नेन प्रचोदयेत्। श्री हरे नमः। नमस्कारो तपस्यैव सर्वाभीष्टप्रदा भुव पूजन्ते च कार्यो भोगमुच्चार्थिभिर्नरैः सम्पूज्य मनसा पूर्वं कुर्यात् तत्तत्सदा नरे देवानां पूजयात् सेवलोकमवाप्नुयात्
तदवान्तरलोके च यथेष्टमेव भोग्यमाप्यते तद्विशेषान् प्रवक्ष्यामि शृणुत श्रुतया द्विजाः। विघ्नेश पूजया सम्यक् भूर्लोके विष्णुमाप्नुयात् शुक्रवारे चतुर्थ्यां च शीते श्रावणभाद्रके विशाखगृच्छेन्द्रमासे विघ्नेशं विधिवत् शतं पूजं सहस्रं वा सत्सङ्ख्या कदिनैर्यजत् देवाग्नि श्रद्धया नित्यं पुत्रदं चेष्टितं नृणां सर्वपापप्रशमनं तदत्तदुरितनाशनं भारभुजं शिवादीनाम् आत्मशुद्धिप्रदं विदुति दीनचित्रयोगानां मातरं सार्वकामिकं तथापि दीक्षया भावात् पूर्णब्रह्मात्मकं विदु उदयादुदयं भारो ब्रह्म प्रभृति कर्मणां इत्यादौ देवपूजा पूर्ण भोग प्रदोषणां पूर्वभाग प्रतिगणं च निश्चयुक्त प्रशस्यते परभागस्तु देवानां दिवायुक्त प्रशस्यते उदयव्यापिनो ग्रह्य मध्याह्ने सातिथिः देवकार्ये तथा ग्रह्यस्थितिरिच्छादिका शुभा सम्यक् विचार्य भारादिं कुर्यात् पूजोपादिकं पूजयति हेनेनेति वेदेश्वर्थस्य योजना पूर्णभागफलसिद्धिश्च जायते तेन कर्मणा मनोभावं तथा ज्ञानभीष्टभोगार्थ योजना पूजा शब्दार्थ एवं हि विस्तृतो लोकभेदयोः नित्यं नैमित्तिकं काल सद्य कामेश्वर निश्चिते नित्यं मासं तपच्छं च वर्षं च वेताक्रमं तत्तत्कर्म फलप्राप्तिस्तादृक्पापच्छयः क्रमात् महागणपतेः पूजा चतुर्थ्यां कृष्णपक्षके पच्चपापच्छयकारे पच्चभोगफलप्रदा चैत्रे चतुर्थ्यां पूजां च कृत्वा मासफलप्रदां वर्षभोगप्रदा ज्ञेया कृता वै सिंहभाद्रके श्रावणादित्यवारे च सप्तम्यां हस्तवेदिने माघशुक्ले च सप्तम्याम् आदित्य यजनं च ज्येष्ठभाद्रक सौम्ये च द्वादश्यां श्रवणक्षके द्वादश्यां विष्णुयजनं विष्णुं सम्पत्करं विदुः श्रावणे विष्णुयजन मिष्टोरुग्यप्रदं भवेत् गवादिं द्वादशानर्थान् सङ्गं दत्त्वा तु यत् फलं तत्फलं समाप्नोति द्वादशं विष्णुतर्पणात् द्वादशं देवी प्राणं विष्णु द्वादशनामता षोडशैरुपचारश्च यजति तत् प्रीतिमाप्नुयात् एवं च सर्वदेवानां तत्तत् द्वादशनामकैः द्वादश ब्रह्मयजनं तत्तत् प्रीतिकरं भवेत् कर्कटे सोमवारे च नवाभ्यां शीर्षके अम्ब्यां यजति भूतिकायां कामः सर्वभोगफलप्रदाम् आश्वायुक् शुक्लनवमी सर्वाभीष्टफलप्रदा आदिवारे चतुर्दशं कृष्णपक्षे विशेषतः हार्दायां च महार्दायां शिवपूजा विशिष्यते माघकृष्ण चतुर्दश्यां सर्वाभीष्टफलप्रदाम् आयुष्करे मृत्युहरा सर्वसिद्धिकरिणां ज्येष्ठमासे महार्द्रायां चतुर्दशी दिने च मार्गशीर्षाद्रिकायां वा षोडशैरुपचारके तत्तन्मूर्ति शिवं पूज्य तस्य वै पाददर्शनं शिवस्य यजनं केयं भोगमस्य प्रदन्दनां पारातिदेवयजनं कार्तिके हि विशिष्यते कार्तिके मासि सम्प्राप्ते सर्वान् देवान् यजति बुधः दानेन तपसा होमे जपेन नियमेन च षोडशैरुपचारश्च प्रतिमा विप्रमन्त्रकैः ब्राह्मणानां भोजनेन निष्कामार्तिकरो भवेत् कार्तिके देवयजनं सर्वभोगप्रदं भवेत् व्याधीनां हरणं चैव भवेत् भूतग्रहक्षयः कार्तिकादित्यवारे सुन्दरमादित्यपूजनं तैलकार्पसदानात् भवेत् कृष्ण दिशं क्षयः हरितके मरीचिनां वस्त्रं शिरादितानतः ब्रह्मप्रतिष्ठया चैव क्षयरोगाक्षयो भवेत् श्रीहरये नमः दीपसर्सप्रदानात् अपस्मारक्षयो भवेत् कृत्तिकां सोमवारेषु शिवसेदनं महादारिद्र्य समनं सर्वसम्पत्करं भवेत् गृहचित्राद्यानात् च गृहोपकरणादिना कृत्तिका भूमवारेषु सुगन्धस्य यजनात्मनां दीपघण्टदान्तं वैभाग सिद्धिराचिरात् भवेत् कृत्तिका समवारेषु विष्णुर्वै यजनां दद्योधनस्य दानं च सत्सन्तानकरं भवेत् कृत्तिका गुरुवारेषु ब्राह्मणो यजनादनैः मधुस्वर्णजदानेन भोगवृत्तिर्भवेत् नृणां कृत्तिका शुक्रवारेषु गजकोमि प्रयाजनात् गन्धपुष्पदानेन भोग्यवृत्तिः भवेत् नृणां वन्द्या सुपुत्रं लभते स्वर्णरूप्यादिदानतः कृत्तिका शनिवारेषु दिक्पालनं च वन्दनं दिग्गजानां च नागानां चेतु पापं च पूजनं त्र्यम्बकस्य च रुद्रस्य विष्णुपापहरस्य च ज्ञानदं ब्रह्मणश्चैव धन्वन्तरयस्विनस्तथा रोगापमृत्युहरणं तत्कालव्याधि शान्तिदं लवणाय सर्तैलानां आसादिनं च दानतः त्रिपुत्रफलगन्धानां जलादीनां च दानतः द्रवाणां कठिनानां च प्रस्तेन पदमानतः स्वर्गपापजन्मासे ऋषुः ऋषकाले च पूजनं शिवादिनं च सर्वेषां क्रमाद्वै सर्वसिद्धैः शाल्यन्नस्य हविष्याय नैवेद्यं शस्तमुच्यते विविधान्यस्य नैवेद्यं धनुर्मासे विशिष्यते मार्गशीर्षे नदन्नदस्यैव सर्वभीष्टफलं भवेत् पापक्षयं शिष्टसिद्धं चारोग्यं धर्ममेव च सम्यग् वेदपरिज्ञानं सदनुष्ठानमेव हि च यः मुन्यमावा भोगानन्त्ययोगं च शाश्वतं वेदान्तज्ञानसिद्धिं च मार्गशीर्षेण भवेल्लवेत् मार्गशीर्षे सुकाले दिनत्रयमथापि वा
यजदेवान् भोगकामो नादनुर्मासिको भवेत् यावत् सङ्गपकालं तु धनुर्मासो विधीयते धनुर्मासे निराहारो मासमादनं जितेन्द्रियः आमध्याह्नं जपेत् विप्रो गायत्रीं वेदमातरं पञ्चाक्षराणि पश्चात् सप्तिकं जपेत् ज्ञानं लब्धा च देहान्ते विप्रमुक्तिमवाप्नुयात् अन्यस्यां नारायणं तृष्णानेन जपेन च सदा पञ्चशरस्यैव विशदं ज्ञानमाप्यते इष्टमन्तं सदा जप्ता महापापक्षयं लभे श्री साम्ब सदाशिवाय नमः धनुर्मासे विशेषेण नैवेद्यमातरे सालितं लवारणं मरीच प्रस्तकेन च गणनात् द्वादशं सर्वं मद्वजो कुडवेन हि गुणयुक्तेन मुद्गेन द्वादशाभ्यञ्जनेन च घृतपक्वैरपूपैः च मोदकैः शालिकादेवी द्वादशैश्च तदेच्छिरै द्वादश प्रस्तकेन च नारिकेलफलादीनां तथा गणेन सह द्वादशक्रम कैर्युक्तं सत्रिंशत्पत्रकैर्युतं कर्पूरचूर्णेन पञ्चसौगन्धिकैर्युतं ताम्बूलयुक्तं च तु यदा महानैवेद्यलक्षणं महानैवेद्यमेतद् वै देवता पूर्णपूर्वकं वर्णानुक्रमपूर्वेण तद्भक्तेभ्यः प्रदापयेत् एवं चौदनदैवेद्यात् भूमौ राष्ट्रपतिर्भवेत् महानैवेद्यदानेन नरः स्वर्गमवाप्नुयात् महानैवेद्यदानेन सहस्राधिसभाः सत्यलोके च तल्लोके पूर्णमायुरवाप्नुयात् सहस्राणां चत्रिंशत्या महानैवेद्यदानतः तद्दूर्ध लोकमाप्येते पुनर्जन्म भाग भवेत् सहस्राणां चत्रिंशत् जन्म नैवेद्यमीरितं तावन्नैवेद्यदानं च महापूर्णं तदुच्यते महापूर्णस्य नैवेद्यं जन्म नैवेद्यमिष्यते जन्म नैवेद्यदानेन पुनर्जन्म न विद्यते ऊर्जे मासे दिने पुण्यजन्म नैवेद्यमाचरेत् संक्रान्ते पादधर्म च पौर्णमास्यादि संयुतः अब्धजन्म दिने कुर्यात् जन्म नैवेद्यमुत्तमम् भाषान्तरेषु जन्म च पूर्णयोगदिनेऽपि च मेलिन च शनिर्वापि तावत् सहस्रमाचरेत् जन्म नैवेद्यदानेन जन्मार्पणफलं लभेत् जन्मार्पणात् शिवाप्रीतः सायुज्यं दात्यैः इदं तज्जन्म नैवेद्यं शिवस्य प्रदापयेत् योनिलिङ्गस्वरूपेण शिवो जन्मनिरूपकः तस्मात् जन्मनिमित्तं जन्म पूजां शिवस्य हि बिन्दुनादात्मकं सर्वं जगत् स्थावरं जङ्गमं बिन्दुशक्ति शिवो नाद शिवशक्त्यात्मकं जगत् नादाधारमिदं बिन्दुर्विद्या धारमिदं जगदाधारभूतौ हि बिन्दुनादो व्यवस्थितौ बिन्दुनाद इदं सर्वं सकलीकरणं भवेत् सकलीकरणात् जन्म जगत् प्राप्नोत्य संशयः बिन्दुनादात्मकं लिङ्गं जगत्कारणमुच्यते बिन्दुर्देवी शिवनाद शिवलिङ्गं तु कथ्यते जन्म तस्मात् जन्म निवृत्त्यर्थं शिवलिङ्गं प्रपूजयेत् माता देवी बिन्दुरूपनादरूपः शिवः पिता पूजिताभ्यां पितृभ्यां तु परमानन्द एव हि परमानन्दलाभार्थं शिवलिङ्गं प्रपूजयेत् सा देवी जगतां माता स शिवो जगतः पिता पितरोः शुश्रूषके नित्यं कृपाधिक्यं हि वर्धते कृपायान्तर्गतेश्वर्यं पूजकस्य ददाति हि तस्मात् अन्तर्गतानन्दलाभार्थं मुनिपुङ्गवाः पितृमातृस्वरूपेण शिवलिङ्गं प्रपूजयेत् वर्गः पुरुषस्वरूपो हि वर्गो प्रकृतिरुच्यते अव्यक्तान्तरधिष्ठानं कर्म पुरुष उच्यते सुव्यक्तान्तरधिष्ठानं कर्म प्रकृतिरुच्यते पुरुषात्वादिगर्भो हि गर्भवान् जनको यतः पुरुषात् प्रकृतो युक्तं प्रथमं जन्म कथ्यते प्रकृतिर्व्यक्तां यातां द्वितीयां जन्म कथ्यते जन्मजन्तुर्मृत्युजन्म पुरुषात् प्रतिपद्यते अन्यथा भाव्यते पश्यं मायया जन्म कथ्यते जीयते जन्मकालात् तस्मात् जीव इति हि स्मृतः श्रीहरे नमः जन्यते तन्यते पाशे जीव शब्दार्थैव हि जन्म पाशनिवृत्तं जन्मलिङ्गं प्रबोधयेत् भं वृद्धिं गच्छते त्यर्थात् भगप्रकृतिरुच्यते प्रकृतिः सदमन्त्राद्यैः प्रकृतेन्द्रियभोजनात् भागस्येदं भोगमिति शब्दार्थः मुख्यते श्रुतः मुखभोगस्तु प्रकृतिर्भगवान् शिव उच्यते भगवान् भोगदाता हि नान्य भोगप्रदायकः भगस्वामी च भगवान् वर्गो इत्युच्यते बुधैः भगेन सहितं लिङ्गं भगं लिङ्गेन समितं ह्यामुत्र च भोगार्थमेव च भगवन्तं महादेवं शिवलिङ्गं प्रपूजयेत् भोगप्रसविता सूर्यात् तस्चिन्नं प्रसवाद भवेत् लिङ्गं प्रसूतिकर्तारं लिङ्गेन पुरुषो लिङ्गार्थमगमकं चिन्नं लिङ्गमित्यभिधीयते लिङ्गमर्थमे पुरुषं शिवं गमयतीत्यतः शिवशक्तोश्च चिन्नस्य मिलनलिङ्गमुच्यते स्वचिन्नपूर्णात् प्रति चिन्नकार्यं न वीयते चिन्नकार्य तु जन्माद्यं विनिवर्तते प्राकृते पुरुषश्चापि वैभाव्यन्तरसम्भवैः षोडशीरूपसारैश्च शिवलिङ्गे प्रभूजयेत् एवमादित्यवारे पूजं जन्म निवर्तिकादिवारे महालिङ्गं प्रणवे पूजायत् आदिवारे पञ्चगव्यभिषेको विशिष्यते गोमयं गोचरं क्षीरं तद्याज्यं पञ्चगव्यकम् क्षीरादियं च पृथक् चैव मदनाच्य सुसारकै गव्य क्षीराण्यनयन
गभ्यच्छिरान्य नैवेद्यं प्रणवेनैव कारयेत् प्रणवं तनिलिङ्गं तु नादलिङ्ग स्वयंभुवः बिन्दुलिङ्गं तु यन्त्रं स्यान् मकारं तु प्रतिष्ठितम् उकारं चारलिङ्गं स्यात् दकारं गुरुविग्रहं षड्लिङ्गं पूजया नित्यं जीवन्मुक्तो न संशयः शिवस्य भक्त्या पूजा हि जन्ममुक्तिकरुणां रुद्राक्ष धारणात् पादमर्दं वै भूतिधारणात् त्रिपादं मन्त्रजाप्यात् च पूजया पूर्णभक्तिमान् शिवलिङ्गं च भक्तं च पूज्यं मोक्षं लभेन्नरः एवं पठते ध्यानं शृणुयात् वा समाहिते तस्यैव शिवभक्तिश्च वर्धते सुदृढाद्विजः तस्यैव शिवभक्तिश्च वर्धते सुदृढाद्विजः जय जय श्री शिव महाप्राणे प्रथमायां विद्येश्वर संहितायां पार्थिव पूजन प्रकार फलवर्णनं नाम षोडशोऽध्याय श्री सांब सदाशिवार्पणमस्तु। ओम श्री हरे नमः श्री परमात्मने नमः। अथ सप्तदशोऽध्याय विषय ऊचु प्रणवस्य समात्मं सर्वलिङ्गस्य मामने शिवभक्तस्य पूजां च कामशोभ्रिनः प्रभुः तपोधने भवेद्विश्च सम्यक् प्रश्नत्रयं कृतास्योत्तरं महादेवो जानाति स्म न चापरः अथापि पच्यतमं शिवस्य कृपया वै शिवस्माकं रक्षं कुर्यात् बोलिश प्रोहि प्रकृतिजातस्य संसारस्य मौददेः नमः दावन्तरमिति प्रणवं वैर्विदुर्बुधः प्रप्रभवञ्चोः नास्ति वो युष्माकं प्रणवा विदुः प्रकाशेन नैर्युष्मादिमोच्यं वा प्रणवं विदुः स्वजापकानं योगिनां समन्त्रपूजकस्य सर्वकर्मक्षयं कृत्वा दिव्यज्ञानं नूतनं तमेव मायारहितं नूतनं परिचर्यते प्रकाशनमात्मानं नवं सुदेशरूपकं नूतनं वै करोति इति प्रणवं च विदुर्बुधाः प्रणवं द्विविधं प्रोक्तं सूक्ष्मं स्थूलविभेदतः सूक्ष्ममेकाक्षरं विदः स्थूलं पञ्चक्षरं विदुः सूक्ष्मम् अव्यक्तपञ्चाणं सुव्यक्ताणं तथेतरः तथेतरत् जीवन्मुक्तस्य सूक्ष्मं हि सर्वसारं हि तस्य हि मन्त्रेणार्थानुसन्धानं स्वदेह विलयावधि स्वदेहे गलिते पूर्णं शिवं प्राप्नोति निश्चय केवलं मन्त्रजापि तु योगं प्राप्नोति निश्चयः सत्रिंशत्कोटिजापि च निश्चलं योगमाप्नुयात् सूक्ष्मं च द्विविधं ज्ञेयं रसं दीर्घविभेदतः अकारस्य उकारस्य मकारस्य ततः परं व्यञ्जनादयितं तद्वै शब्दकालफलान्वितं दीर्घप्रणवमेवं हि योगिनामेव हृद्गतं मकारं मन्त्रं हि सुरस्य प्रणव उच्यते शिवशक्तितयोरक्यं मकारं त्रिकात्मकं रसमेवं हि जाप्यं स्यात् सर्वपापक्षयीश्वरात् भुवायुकरणो द्यौः शब्दाद्यस्य तथादश आसन्वते वै दश पुनः प्रवृत्ता इति कथ्यते रसमेव प्रवृत्तानां निवृत्तानां दीर्घकं व्याहृत्यादौ समन्त्राणो कामं शब्दकलायुतं वेदादौ च प्रयोज्यं स्यात् बन्धते सन्देहरपि नवकोटिजपा जप्त्वा संशुद्ध पुरुषो भवेत् पुनश्च नवकोट्या तो पृथिवी जयमाप्नुयात् पुनश्च नवकोट्या तो ह्याप्यं जयमाप्नुयात् पुनश्च नवकोट्या तो तेजसा जयमाप्नुयात् पुनश्च नवकोट्या तो वायुर्जयमवाप्नुयात् आकाश जयमाप्नोति नवकोटि जपेन वै कन्दादिनं क्रमेणैव जपकोटि जपेन वै अहङ्कारस्य पुनर्नवकोटि जपेन वै सहस्रमन्त्रजपेन नित्यं शुद्धो भवेत् पुमान् ततः परं सिद्ध्यर्थं जपो भवेति हि द्विजाः एवं अष्टोत्तरशतकोटि जप्तेन वै पुनः प्रवणेन प्रबुध्यस्तु शुद्धयोगमवाप्नुयात् शुद्धयोगेन संयुक्तो जीवन्मुक्तो न संशयः सदा जप सदा ध्यायात् शिवं प्रणवरूपिणीं समाधिष्ठ समायोगे शिव एव न संशयः ऋषि छन्दो देवतादिन्यस्य देहे पुनः जपेत् प्रणवं मातृकायुक्तं देहेन्यस्य ऋषिर्भवेत् दशमात् षड्वादि सर्वन्यासफलं लभेत् प्रवृत्तानां च मिश्राणां प्रणवमिष्यते क्रिया तपो जपे युक्ताः त्रिविधा शिवयोगिनः दानादि विभवैश्चैव कराद्यङ्गै नमादिभिः क्रिया पूजया युक्ता क्रिया योगीति कथ्यते पूजायुक्तस्य मितिभोग बहिन्द्रियजयान्वितः परद्रोहादिरहितस्तपयोगीति कथ्यते एतदेव शाश्वत सर्वकामादिवर्जितः सा जपपरः शान्तो जपयोगीति तं विदुः श्री सांब शिवाय नमः उपचारे षडशवे पूजया शिवयोगिनां सालोक्याधिक्रमेणैव शुद्धमुक्तिं लभेन्नरः जपयोगमतो वशीगतः स्मृते द्विजः तपः कर्तृजपाय प्रोक्त यज्जपन् परिमार्जिते शिवनामनमा पूर्वं चतुर्थं पञ्चतत्त्वकं स्थूलप्रणवरूपं हि शिव पञ्चाक्षरं द्विजा पञ्चाक्षर जपेनैव सर्वसिद्धिं लभेन्न प्रणवेन्नादि संयुक्तं सदा पञ्चाक्षरं जपेत् गुरुपदेशं संगम्य
सुखवासी सुभूतले पूर्वपश्चिम समारम्य कृष्णभूतावधिः द्विजाः माघं भाद्रं विशिष्टं सर्वकालोत्तमोत्तमम् एकवारं मित्तासीतु भाग्यतो नियतेन्द्रियः स्वस्य राजपितॄणां च शुश्रूषणं च नित्यशः सहस्रजपमात्रेण प्रभत्सुद्धोऽन्यतोरिणी पञ्चाशरं पञ्चलक्षं जपेत् शिवमनुस्मरं पद्मासनस्थं शिवरं गङ्गाचन्द्रकलान्वितम् वामोरुस्थित सख्या च विराजन्तं महागणैः विघटङ्कधरं देवं परदाभयपाणिकं सदानुग्रहकर्तारं सदा शिवमनुस्मरन् सम्पूज्य मनसा पूर्वं हृदि वा सूर्यमण्डले जपेत् पञ्चशरीं पितं प्रामुखं सुधकर्म कृत प्रातः कृष्ण चतुर्दश्यां नित्यकर्म समाप्त च मनोरमे चौदशी नियत सुतमानसा पञ्चाक्षरस्य मन्त्रस्य सहस्रं द्वादशं जपेत् वरयेत् च सपत्नीका सेवान् ब्राह्मणोत्तमान् एकं गुरुवरं शिष्टं वरयेत् साम्बमूर्तिकम् ईशानं चात पुरुषमघोरं वाममेव च सद्यो जातं च पञ्चैव शिवभक्तान् द्विजोत्तमाम् पूजद्रव्याणि सम्पाद्य शिवपूजं समारभेत् शिवपूजं च विधिवत् कृत्वा होमं समारभेत् मुख्यान्तं च सूत्रेण कृत्वा होमं समारभेत् दशैकं वा शतैकं वा सहस्रैकं तथापि वा कापिलेन कृतेनैव जुहुयात् स्वयमेव बहिः कारयेत् शिवभक्तैवाप्यष्टो तरशतं बुधः होमान्ते दक्षिणादया गुरुगोमिथुनं तथा ईशानादिस्वरूपां स्थान गुरुं सम्भव्याभ्यच तेषां सतशक्तियुक्तेन स्वशिरस्नानमाचरेत् सत्त्रिंशत्कोटितीर्थेषु सद्यस्थानफलं लभेत् दशाङ्गमन्यं तेषां वै दद्यात् वै भक्तिपूर्वकं परा बुद्ध्या गुरोः पत्नी मिष्टान्नादिक्रमेण तु परमान्येन सम्पूजयता भविवस्तरं रुद्राक्ष वस्त्रपूर्वं च पटकापूपकैर्युतं बलिदानं ततः कृत्वा भूरि भोजनमाचरेत् ततः सम्प्राप्त देवी सञ्जपं तावत् समापयितं पुरश्चरणमेवं तु कृतमनि भविन्यः पुनश्च पञ्चलक्षण सर्वपापचय भवेत् अतदादि समारभ्य शतलोकपदिक्रमात् पञ्चलक्ष जपानं तत्तल् लोकैश्वर्यमवाप्नुयात् मध्ये मृतश्चित् भोगान्ते भूमौ तज्जापको भवेत् पुनश्च पञ्चलक्षण ब्रह्म सामीप्यमाप्नुयात् पुनश्च पञ्चलक्षण सारूपैश्वर्यमाप्नुयात् आहत्य शतलक्षण साक्षात् ब्रह्म समो भवेत् कार्यब्रह्मण एवं हि सायुज्यं प्रतिपद्य वै यथेष्टं भोगमाप्नोति तद्ब्रह्म प्रलयावधि पुनः कल्पान्तरे वृत्ते ब्रह्मपुत्रं सदायते पुनश्च तपसा दीप्तक्रमान् मुक्तो भविष्यति कृत्वाधिकार्य भूतेभ्यो लोको वै निर्मिता क्रमात् पातालादित्यन्तं ब्रह्मलोकासुरदश सत्यादुर्दं समान्तं वै विष्णुलोको चतुर्दश श्यामालोके कार्य विष्णुवैकुण्ठे परवर्तते तनि कार्यलक्ष्म्या महाभोगीरचमकृतधिष्ठिता सति तदुर्धगास्तुच्यन्तां लोकाष्टविंशतिः स्थिताः सुजो लोके तु कैलासे रुद्रे वै स्थितः सरुतराश्च पञ्चाशत् अहिंसान्तास्तदुर्ध्यगाः अहिंसा लोकमास्ताय ज्ञानकैलासके परिकार्यस्वरशिरोभावं सर्वान् कृत्वा तिष्ठति तदन्ते कालचक्रमे कालातीतस्ततः परं शिवेनाधिष्ठितस्तत्र कालचक्रेश्वराह्वयः मायचन्द्रममास्ताय सर्वं काले विद्यते असत्यस्सा शुचिश्चैव हिंसा चैवात निर्गुणा असत्यादि चतुष्पाद सर्वार्थहं कामरूपदृक्नास्तिक्य लक्ष्मीधुः सङ्गो भेदभवध्वनि सदा क्रोधसङ्ग कृष्णवर्ण महामहि विश्ववेशवान् तावान् महेश्वरः प्रोक्त शिरोदास्तावदेवैः तदर्वाक् कर्मभोगी तदुर्गम ज्ञानभोगकं तदर्वाक् कर्म माया हि ज्ञानमाया तदुर्धकं मा लक्ष्मी कर्म भोग वै याति मायति कथते मा लक्ष्मी ज्ञान भोग वै याति मायति कथते तदुर्गम नित्यभोग हि तदर्वाङ् निस्वरः विदुः तदर्वाक् च तिरोधानं तदुर्गम न तिरोधनं तदर्वाक् पाशबन्धो हि तदुर्गम न हि बन्धनं तदर्वाक् परिवर्तन्ते कामकर्मानुसारेण निष्कामकर्म भोगस्तु तदुर्गम परिकीर्तितः तदर्वाक् परिवर्तन्ते बिन्दुपूजापरायणाः तदर्गमे प्रजत्येव निष्कामालिङ्गपूजकाः तदर्वाक् परिवर्तन्ते शिवान्यसुरपूजकाः शिवैक निरताय च तदुर्गं सम्प्रयान्ति ते तदर्वाक् जीवकोटिः स्यात् तदुर्गं परिकोशकोटिका संसारात्तिकास्तदर्वाक् च मुक्ताः खलु तदुर्गकाः तदर्वाक् परिवर्तन्ते प्राक् तद्द्रव्यपूजकाः तदुर्गमे प्रजत्येते पौरसद्रव्यपूजकाः तदर्वाक् लिङ्गं तु शिवलिङ्गं तदुर्धकम् तदर्वाकावृतं लिङ्गं तदुर्गं हि निरावृति तदर्वाक् कल्पितं लिङ्गं तदुर्गं वै न कल्पितं तदर्वाक् ब्रह्मलिङ्गस्य तदन्तरङ्गं तदुर्धकं तदर्वाक् शक्तिलोको हि शतं वै द्वादशाधिकं तदर्वाक् पितृरूपं हि नादरूपं तदुत्तरं तदर्वाक् कर्मलोकस्तु तदुर्गं ज्ञानलौकिकः नमस्कारः तदुर्गं हि महाहङ्कारनाशनं जनितं वै तिरोधानं नानिषिध्यायते इति ज्ञानशब्दार्थ एवं हि तिरोधान निवारणात् तदर्वाक् परिवर्तन्ते ह्यादिभौतिकपूजकाः आध्यात्मिकार्चका इव तदुर्गं सम्प्रयान्ति वै यावत् तावत्
वैभेदभागं तन्महालोकात्मलिङ्गके प्रकृत्या दृष्टबन्धोऽपि विदन्ते सम्प्रतिष्ठति एवमेतादृशं ज्ञेयं सर्वं लोकैः वैदिकम् अधर्ममयि सारणं कालचक्रं तरन्ति ते सत्यादि धर्मयुक्तो ये शिवपूजा पराश्चये चतुर्गं विषभो धर्म ब्रह्मचर्य स्वरूपदृक् सत्यादि पादयुक्त शिवलोकाग्रतः स्थितः क्षमाशृङ्गः समस्तोत्रो वेदध्वनि विभूषित आस्तिक्य चतुर्निश्वास गुरुबुद्धिमनावृच क्रियादि विषया विषवाज्ञयाकरणादिषु सर्वदा तं क्रिया विषमं कालातीतोऽधि तिष्ठति। ओम ब्रह्मा विष्णु महेशानं स्वस्यायुर्दिनमुच्यते तदृगं न दिनं रात्रिर्न जन्म मरणादिकं पुनः कारण सत्यान्त कारण ब्रह्मणस्तदा गन्धादिभ्यस्त भूतिभ्यस्तदर्गं निर्मिता सदा सुषमा गंध स्वरूपाय सीतालोका चतुर्दशा पुनः कारण वैष्णवै सीतोलोका चतुर्दशा पुनः कारण रुद्रस्य लोकाष्ट विश्वगमतः पुनश्च कारणे सस्य षट्पञ्चाशतदुर्ध्वगाः तथा परं ब्रह्मचर्य लोकाकं शिवसम्मतं तत्रैव ज्ञानकैलास पञ्चवर्ण समिति पञ्चमण्डल संयुक्तं ब्रह्म पंचब्रह्म कलानिमित्तम् आदि शक्ति समायुक्तम् आदिलिङ्गं तु यत्र वै शिवालयमिदं प्रोक्तं शिवस्य परमात्मनः परशक्त्या समायुक्त स्तुत्रैव परमेश्वरः सृष्टिस्थितस्य संहार स्थिरभावनुग्रह पंचकृत प्रवीणोऽसौ सच्चिदानन्द विग्रह ध्यान धर्म श्रायस्य सदानुग्रह तत्परः समाध्यान समासीनः स्यात्मा रामो विराजते तस्य संदर्शनं साध्यं कर्म ध्यानादि विक्रम नित्यादि कर्म योजना शिवकर्म मतिर् भवेत् क्रियादि शिवकर्मेभ्यः शिवज्ञान प्रसादयेत् तदर्शनगताः सर्वे मुक्ता एव न संशयम् मुक्तात्मस्वरूपेण स्वात्मारामत्वमिव वही क्रिया तपो जप ज्ञान ध्यान धर्मेषु सुस्थितः शिवस्य दर्शनं लब्धः स्वात्मारामं तमिव हि यथारभि स्वकिरण दशशुद्धिं पवनेष्वति कृपा विचक्षणा शम्भुरज्ञानं पवनेष्वति क्षतिः अज्ञान विनिवृत्तो हि शिवज्ञानं प्रवर्तते शिवज्ञान स्वस्वरूपमात्मरामत्वमेष्यति आत्मरामत्व संसिद्धौ कृतकृत्यो भविन्नरः पुनश्च शतलक्षण ब्रह्मण पदमाप्नुयात् पुनः शतलक्षण विष्णु पदमाप्नुयात् पुनः शतलक्षण रुद्रस्य पदमाप्नुयात् पुनः शतलक्षण ऐश्वर्यं पदमाप्नुयात् पुनश्चैव विधिनैव जपेन सुसमाहितः शिवलोकाधिभूतं हे कालचक्रमवाप्नुयात् कालचक्रं पञ्चचक्रमेकैकेन क्रमोत्तरे सृष्टिमोहो ब्रह्मचक्रं मोहो मोहौ तु वैष्णवम् कोपमोह रौद्रचक्रं भ्रमणं च ईश्वरं विदुः शिवचक्रं ज्ञानमोहौ पञ्चचक्रं विदुर्बुधाः पुनश्च दशकोट्याः कारणं ब्रह्मणः पदं पुनश्च दशकोट्यामेतत्पदैश्वर्यमाप्नुयात् एवं क्रमेण विष्णुमादेः पदं लब्धमाजसौ महुजसः क्रमेण तत्पदैश्वर्यं लब्धः चैव महात्मनः तथा कोटिं मनुं चत्वा पञ्चोत्तरमतीन्द्रितः शिवलोकमाप्नोति पञ्चावारणाद् बहिः राजसम्मण्डपं तथा नन्दी संस्थानमुत्तमं तपरूपस्य विश्वस्तत्रैव परिदृश्यते सद्योजात तत्स्थानं पञ्चमाभरणं वरं वामदेवस्य तत्स्थानं चतुर्थाभरणं पुनः अघोरा निलयं पञ्चतृतीयाभरणं परं पुरुषस्यैव संवस्य तृतीयाभरणं शुभम् ईशान्यस्य परस्यैव प्रथमाभरणं तथा ध्यानधर्मस्य स्थानं पञ्चमं मण्डपं तथा वरिनाथस्य संस्थानं तत्र पुनमेतप्रथमं चतुर्थं मण्डपं पश्चात् चन्द्रशेखरं मूर्तिमं सोमस्कन्दस्य स्थानं तृतीयं मण्डपं परं द्वितीयं मण्डपं तृतीयं मण्डपं पौरास्तिकाः प्रथमं मूलमायाः स्थानं तत्रैव स्ववनं ततः परं गृहं लिङ्गस्थानं परं शुभम् नन्दी संस्थान तपस्थान न विदुः शिववै भवं नन्दीश्वर वैष्टिस्थान पंचाशरमुपासते एवं गुरुक्रमा लब्धं नन्दी सात्समया पुनः ततः परं स्वसंवेद्यं शिवनैवानुभावितं शिवस्य कृपया सास्य शिवलोकस्य वैभवं विज्ञातुं शक्यते शैवनन्यत्यहुरास्तिकाः एवं क्रमेण मुक्तास्य ब्राह्मणा वै जितेन्द्रियाः अन्येषां च क्रमं वत्स्य गततः शृणुतादरात् गुरुपदेशाज्जाप्यं वै ब्राह्मणानां नमन्तिकं पञ्चाशरं पञ्चलक्ष मायुषं प्रजपे विधिः श्रुत्वा पनयनार्थं तु पञ्चलक्षं जपेन पुनः मन्त्रेण पुरुषो भूत्वा क्रमान् मुक्तो भवेत् बुधः क्षत्रिय पञ्चलक्षण क्षत्रत्वमपनिष्यति पुनश्च पञ्चलक्षण क्षत्रियो ब्राह्मणो भवेत् मन्त्रसिद्धि जपात् चैव क्रमान् मुक्ति भवेश्वरः वैश्यस्तु पञ्चलक्षण वैश्यत्वमपनिष्यति पुनश्च पञ्चलक्षण मन्त्रक्षत्रिय उच्यते पुनश्च पञ्चलक्षण क्षत्रित्वमपनिष्यति पुनश्च पञ्चलक्षण मन्त्रब्रह्मण ब्राह्मण उच्यते रुद्रस्य वनमन्त्रेण पञ्चविंशतिलक्षतः मन्त्र विप्रतमापद्य पश्चात् भवेत् द्विजः नारी वात नरो वात ब्राह्मणो पाण्यवैव च
नमोन्तं वा पुनः पूर्वमात्र सर्वदा जपेत् ततः श्रीराम त्रिभुवन हो गुरु निर्दिशयित क्रम श्री हरये नमः साधकं पदलच्छन्दे शिवप्रीतितमे वहि महाभिषेक नैवेद्यं कृत्वा भक्त्यां च पूजयेत् पूजया शिवभक्तस्य शिवप्रीतितरो भवेत् शिवस्य शिवभक्तस्य भेदो नास्ति शिवो हि सः शिवस्य रूपमन्त्रस्य धारणात् शिवैव हि शिवभक्ता शरीरे हि दिव्ये शिवे तत्परमो भवेत् शिवभक्ता क्रिया सर्वा वेद सर्वक्रियां विदु यावद्यावत् शिवं मन्त्रम् ईन जातं भवेत् क्रमात् तावद् वै शिवसान्निध्यं तस्मिन् देहे न संशयः देवी लिङ्गं भवेत् रूपं शिवभक्ति श्रियास्तथा यावन् मन्त्रं जपेत् दिव्यस्तावत् सान्निध्यम् अस्ति शिवं सम्पूजयेत् धीमान् स्वयं वै शब्दरूपभाक् स्वयं सेव शिवभूत परां शक्तिं प्रबुधयेत् शक्तिं वीरं च लिङ्गं च या लेख्यां मायया यजेत् शिवलिङ्गं शिवं मत्वा स्वात्मानं शक्तिरूपकं शिवलिङ्गं च देवीं च मत्वा स्वं शिवरूपकं शिवलिङ्गं नादरूपं बिन्दुरूपं शक्तिकम् उपप्रधानभाविन अन्योन्य शक्तिलिङ्गकम् पूजयेत् शिवं शक्तिं शिवो मूलभावनात् शिवभक्त शिवमन्त्ररूपकात् शिवरूपकान् षोडशीरूपचारैश्च पूजयेदिष्टमाप्नुयात् येन शुश्रूषणाद्यैश्च शिवभक्तस्य लिङ्गिनः आनन्दं जनयेत् विद्वान् शिवप्रीतितरो भवेत् शिवभक्तान् सपत्नीकान् प्रज्ञा स तदैव तद् पूजयेत् भोजनास्त्यैश्च पञ्चवादशतं धनेदिः च मन्त्रे च भवानायामवञ्चकः श्रीहरे नमः शिवभक्ति स्वरूपेण पुनर्जायते शिवभक्ति स्वरूपेण न पुनर्जायते भुवि नाभिरत ब्रह्मभागम् आकण्ठं विष्णुभागकं मुखं लिङ्गमिति प्रोक्तं शिवभक्ति शरीरकं मृतान् दाहादियुक्तान् वा दाहादिरहितान् मृतान् उद्दिश्य पूजयेदादि पितरं शिवमेव हि पूजं कृत्वादिमातुश्च शिवभक्तां च पूजयेत् पितृलोकं समासाद्य क्रमात् मुक्तो भवेन् मृतः क्रियायुक्त दशाभ्यश्च तपयुक्तो विशिष्यते तपयुक्त सतेभ्यश्च जपयुक्त विशिष्यते जपयुक्त सहस्रेभ्यः शिवज्ञानी विशिष्यते शिवज्ञानीषु लक्ष्येषु ध्यानयुक्त विशिष्यते ध्यानयुक्तेषु कोटिभः समाधिषु विशिष्यते उत्तरोत्तर वैशिष्ट्यात् पूजयामुत्तरोत्तरं फलं वैशिष्ट्यरूपं हि दुर्विज्ञेयं मनीषिभिः तस्माद् वै शिवभक्तस्य महिमानं व्यक्तिको नरः शिवशक्त्यः शक्त्योः पूजनं च शिवभक्तस्य पूजनं कुरुते यो नरो भक्तः स शिवः शिवं मेधते य इमं पठेत् दाय मर्तव्यद वेदसम्मतं शिवज्ञानी भवेत् विप्र शिवेन सह मोदते श्रावयेत् शिवभक्तां च विशेषज्ञो मुनीश्वरः शिवप्रसाद सिद्धि सत् शिवस्य कृपया बुधाः शिवप्रसाद सिद्धि सत् शिवस्य कृपया बुधाः जय जय श्री शिव महाप्राणे प्रथमायां विद्येश्वर संहितायां प्रणव पंचाक्षर मंत्र महात्म वर्णनम नाम सप्तशोऽध्याय श्री शाम वसुधा शिवार्पणमस्तु। गुरुर्विष्णु गुरुर्देव महेश्वरा गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदम् मंत्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुर्कृपा चतुर्वदनो ब्रह्मादिबाहुरपरर्हरि अभालो लोचनो शम्भो भगवान् बादरायण। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीगोविन्दाय नमो नमः। परम मंगलमय परम भक्तवांसा कल्पतरु तनिंदित विनिंदित अकारण करुणा वरुणालय रास बिहारी गोवर्धनधारी भक्तवांसा कल्पतरु भगवान श्री कृष्ण परमात्मा सच्चिदानंद गुरुदेव को चरणारविंदमा नमन नमस्कार गर्दै यसै गरी भगवान साम सदा सद्गुरुदेव को चरणारविंदमा नमन नमस्कार गर्दै
आजको यो कथा सत्रमा प्रवेश गर्नुभन्दा पहिला सद्गुरुलाई चिन्तन गर्दै भगवान राष्ट्रदेव पशुपतिनाथ परमात्मा परमेश्वरलाई कोटि कोटि वन्दना र कोटि कोटि नमस्कार अर्पण गर्दै अब हामीले यो शिव महापुराण विद्येश्वर संहिताको 15औं अध्याय र 14औं अध्याय हिजो श्रवण गर्यौं भने आज 16औं र 17औं दुई अध्यायलाई परम सद्य गुरुवरले पाठ पारायण पूर्ण गर्नु भएको छ। र अब हामी यहाँ भित्र के छ त भन्दा आज यो 16औं अध्यायमा पार्थिव प्रतिमाको पूजन र पूजा फल, पार्थिव प्रतिमा कसरी पूजा गर्नुपर्छ र यसको फल के छ यो सारा विस्तार वर्णन गर्ने छौं। र यतापट्टि नैमिषारण्य क्षेत्रका बीचमा अथवा रुद्रप्रयाग तीर्थका बीचमा सौनक आदि गरेका ऋषिहरू सोध्नुहुन्छ भने यही प्रसङ्गलाई सुतजी गुरुदेवले व्याख्या विस्तार गर्दै गर्दै सारा कुरो बताइदिनुहुन्छ। ऋषिहरू सोध्नुहुन्छ के भने पार्थिव प्रतिमा पूजा विधाय बृहस्पतम येन पूजा विधानेन सर्वाभिष्टम भाव्यते। लौ त मेरो भगवान मेरो परमात्मा, हे हरि हे परमात्मा हे गुरुदेव हजुरको दया भाव हुन्छ भनी प्रभु अब हामीलाई पार्थिव पूजाको विधिबारे जानकारी गराइदिनुहोस्। पार्थिव पूजा, पार्थिव भनेको त मैले अस्ति बताएकै छु यहाँहरूलाई, बेरलिङ्ग र पार्थिव स्वरूप भनेको सगुण र निर्गुण भनेर मैले अस्ति बताइसकेको छु। अब सगुण साकारको पूजाले के प्राप्ति हुन्छ प्रभु हजुरले बताइदिई बक्स्योस् भनेर यसरी सम्पूर्ण ऋषिहरूले आज्ञा गर्नुहुन्छ भने सुतजीले के भन्न थाल्नु भने लौ त सौनकादि ऋषि प्रणाली हो, हजुरहरूले असाध्यै राम्रो कुरा सोध्नु भएको छ र धेरै राम्रो प्रश्न गर्नुभएको छ। किनभने संसार जगतले बुझ्ने एउटा अवसर छ। कम्तीमा संसार जगतले बुझ्यो भने भोलि आफ्नो जीवन सुन्दर बनाउनेछ, अनेक प्रकारको कलाले युक्त पार्नेछ। भगवान शिवजीको यजन पूजनद्वारा संसार जगतलाई जित्नेछ र अन्तिममा परम गतिको बाटो भेट्नेछ। अन्तिममा परम मोक्ष भएर भगवान श्याम सदा शिवजीको कैलाश धाममा गएर बास बस्न पाउनेछ। सुतजी भन्नुहुन्छ साधु पृष्ठ सुसाधु पृष्ठ युष्माभि सदा सर्वार्थ सायकम सद्यो दुःख समय समनम शृणुतम प्रब्रवीमि वह। हे द्विज हो भन्नुहुन्छ यहाँनिर गएर सुतजी तपाईहरूले राम्रो कुरा सोध्नु भएको छ। अब म तपाईहरूलाई यो पार्थिव पूजाको विधि बताइदिन्छु, ध्यानपूर्वक सुन्नुहोस्। पार्थिव पूजा भनेको के हो भने अकाल मृत्यु हरण गर्नेवाला, मृत्युलाई पनि नाश गर्नेवाला, छिट्टै नै पत्नी पुत्र धन सम्पत्ति रुपियाँ पैसा धन धान्य प्रदान गर्नेवाला यो प्रतिमाको ज्यादै ठुलो महिमा छ। प्रतिमा पूजनको असाध्यै ठुलो महिमा छ। यस पार्थिव पूजाबाट अन्न आदि भोज्य पदार्थ, वस्त्र आदि सबै आवश्यक वस्तुको प्राप्ति हुन्छ। पार्थिव पूजाबाट के प्राप्ति हुने भन्दा अन्न, धन, वस्त्र, पुत्र, धन धान्य, पत्नी आदि इत्यादि हरेक कुराहरू प्राप्त हुने भयो। पार्थिव प्रतिमाको पूजनमा नारी र पुरुषको समान अधिकार रहेको कुरा कुनै पनि सन्देह छैन। यो पार्थिव पूजा गर्ने क्रममा नारीले पनि बराबरी गर्नुहुन्छ भने पुरुषले पनि बराबरी गर्नुहुन्छ। हे ऋषि प्रणाली हो, पार्थिव देव प्रतिमा निर्माणका लागि भक्तहरूले सर्वप्रथम प्रयास गर्नुपर्छ के भने नदी अथवा तलाउ वा कुवाभित्र प्रवेश गरेर पानीभित्र रहेको सबभन्दा पहिला चोखो माटो झिकेर ल्याउनु पर्छ। जब चोखो माटो झिकेर ल्याइसकेपछि त्यस माटोलाई सुगन्धित भनेका अनेक प्रकारका वासनादार चन्दनहरू लगायत अनेक प्रकारका वासनादार चिजहरू हाल्नुपर्छ। अनि त्यसपछि सुगन्धित पारेर सर्वप्रथम यो माटोलाई अनेक प्रकारले मुछ्ने काम गर्नुपर्छ, पिन्ने काम गर्नुपर्छ। सुगन्धित चिजहरू भनेका विभिन्न प्रकारका चन्दनजन्य चिजहरू अथवा मगमग वासनामा चिजहरू हालेर
यो पार्थिव लिङ्ग बनाउन ल्याएको माटोलाई पिन्ने काम गर्नुपर्छ र यो पिनेर अनेक प्रकारबाट जब संशोधन गरेर शुद्ध बनाएपछि शुद्ध मण्डपमा ल्याएर आफ्ना हातले प्रतिमा बनाउनु पर्छ। प्रतिमा बनाउँदाखेरि जस्तो भगवान शङ्करका अनेक प्रकारका जब यतापट्टि गएर आयुधहरू छन्, हतियारहरू छन्, घर गहनाहरू छन्, यस्ता अनेक प्रकारका चिजहरूको परिकल्पना गर्नु पर्दछ। अनि पूर्ण रूपमा प्रतिमा तयार भइसकेपछि त्यस प्रतिमामा दूधको धारा लगाएर, महको धारा लगाएर, घिउको धारा लगाएर अनि 16 संस्कार सम्पूर्ण संस्कार पूर्ण गर्नुपर्छ। प्रतिमा बनाउँदा जुन देवताको हो तिनका अङ्ग प्रत्यङ्ग सबै स्पष्ट देखिने गरी बनाउनु पर्दछ। हे बाबु हो भन्नुहुन्छ यहाँनिर गर गुरुदेव सुतजी। यसरी सर्वाङ्ग सुन्दर बनाएको प्रतिमालाई पद्मासनमा बसाएर विधिपूर्वक श्रद्धाले पूजा गर्नु पर्दछ। यसरी देव प्रतिमा निर्माण गर्दाखेरि श्री गणेश, सूर्य, विष्णु, भगवती शिवको प्रतिमा जुन जुन आफूलाई इच्छा लागेको त्यही त्यही प्रतिमा बनाउनु पाइन्छ र त्यही प्रतिमा बनाउनु पर्दछ। र प्रतिमा बनाउँदै बनाउँदै जाने क्रममा शिवलिङ्ग समेत बनाउन सकिन्छ र शिवलिङ्ग समेत निर्माण गरेर नित्य दैनिक नै आफूले बनाएको, आफ्नै हातले बनाएको प्रतिमाको पूजा गर्न सकिनेछ। पूजाबाट प्राप्त फल सिद्धिका लागि 16 किसिमका उपचारले पूजा गर्नुपर्दछ। मैले हिजै बताइसकेको छु। 16 किसिम भनेका 16 उपचारबाट पूजा गर्नुपर्दछ। हातमा फूल लिएर प्रतिमा एवं लिङ्गलाई प्रक्षेपण गरी प्रोक्षण गरेर अभिषेक गर्नुपर्दछ। प्रोक्षण भनेको छुनु, छोएर अभिषेक गर्नुपर्दछ। अभिषेक गरिसके पछाडिबाट धेरै भन्दा धेरै नैवेद्यहरू बनाउनुपर्छ। कस्तो नैवेद्य भने चामलको पिठोबाट बनेको नैवेद्य चाहिन्छ। भगवान शिवजीको पार्थिव पूजन गर्नलाई नैवेद्य कस्तो चाहिन्छ भन्दा चामलको पिठोबाट बनेको हुनुपर्छ। र न्यूनतम 1 कुरुवा भनेको छ। 1 कुरुवा भनेको 1 मानु, अझ बढी नै प्रसाद आवश्यक हुन्छ भगवान शिवको पूजनलाई। भन्नुहुन्छ यसरी 1 कुरुवा जति नैवेद्यको अब त्यतापट्टि गएर तयार गर्नुपर्छ। र अरु कसैले स्थापना गरिदिएको शिवलिङ्गको पूजा गर्नु पर्यो भने 1 पाथी जति नैवेद्य चाहिन्छ। त्यो 1 कुराले पनि पुग्दैन। यो चाहिँ स्वयं आफ्नो हातले बनाएको शिवलिङ्गको चाहिँ पूजा गर्दाखेरि 1 कुरुवा भए पुग्ने भने अरूले बनाएकोमा के गर्नु पर्यो, 1 पाथी जति चाहिने भो। देवताहरूद्वारा स्थापित शिवलिङ्गमा भने पूजा गर्दा 3 पाथी नैवेद्य चाहिन्छ। देवताहरू भनेका अनेक प्रकारका देवताहरूले स्थापना गरेको शिवलिङ्गमा पूजा गर्न जाँदा 3 पाथी नैवेद्य चाहिन्छ भने अझ ऋषिहरूले स्थापना गरेको शिवलिङ्ग पूजा गर्दाखेरि 5 पाथी नैवेद्य चाहिन्छ। नैवेद्य भनेको यसरी बनाउनु पर्छ। सौनक आदि ऋषि हो। यसो गरी पूजा गर्नाले पूर्ण फल प्राप्ति हुन्छ। त्यसभन्दा दुगुना वा तिगुना धेरै नैवेद्य पनि बनाउन सकिन्छ। यसरी पार्थिव मूर्तिमा लिङ्गमा 1000 पटक पूजा गर्न द्विजले साँच्चै सत्य लोक प्राप्त गर्दछ। जसले यस्ता विधिबाट 1000 पटक भगवान शिवजीको पार्थिव लिङ्गमा, पार्थिव प्रतिमामा पूजा गर्छ भने त्यसले संसार जगतबाट सर्वत्र फल प्राप्त गर्नेछ। अनेक फल सम्पूर्ण जे प्राप्त गर्नुपर्ने हो यो सबै फल प्राप्त गर्दछ भनेर भगवान शिवजी को यो दिव्य पार्थिव पूजन प्रक्रियामा सुतजीले बताइरहनुहुन्छ। सौनक आदि ऋषिहरूले सुनिरहनुहुन्छ। यही प्रसङ्गमा सौनकजी भन्नुहुन्छ, सुतजी भन्नुहुन्छ, सहस्रम पूजया सत्यम सत्यलोकम लभेत द्विज द्वादशाङ्गुल मायायाम द्विगुणम ततोधिकम। अब पार्थिव लिङ्ग कसरी बनाउने त शिवलिङ्ग भनेर सौनकजीले सोधेको खण्डमा सुतजी भन्नुहुन्छ, 12 अङ्गुल चौडाइ भएको बनाउने, 25 अङ्गुल लम्बाइ भएको बनाउने, 15 अङ्गुल उचाइ भएको बनाउने भन्नुहुन्छ। यस्ता तत्त्वलाई के भनिन्छ? शिव भनेको त्यही तत्त्वलाई शिव भनिन्छ। कति? 12 अङ्गुल चौडाइ, 25 अङ्गुल लम्बाइ, 15 अङ्गुल उचाइ भएको
फलाम अथवा काठको भाँडा नै शिव हो। यसको 8औं भागलाई प्रस्थ वा पाथी भनिन्छ भने 8औं भागलाई चाहिँ के भनिन्छ? प्रस्थ अथवा पाथी भनिन्छ। प्रस्थको 4 भागको 1 भागलाई कुडव अर्थात् कुरुवा भनिन्छ। पाथीको 4 भागको 1 भागलाई कुरुवा भनिन्छ भने मानिसद्वारा स्थापित शिवलिङ्ग र प्रतिमा जल, तेल, गन्ध आदि वस्तु 10 पाथी जति अर्पण गर्नुपर्छ, जसलाई शिव स्नान भनेर वर्णन गरिएको छ। यो इन्डियातिर प्राय चलनमा छ भक्त सज्जनवृन्द। यो 10 पाथी जति खरानीले स्नान गराउने, दहीले स्नान गराउने, घिउले स्नान गराउने, महलले स्नान गराउने, यस्ता प्रकारले स्नान गराउने कार्य गरिन्छ। र भन्नुभयो देवताको पनि अभिषेक गर्दा आत्मशुद्धि हुन्छ। देवतामा पनि गन्धार्पण गर्दा पुण्य प्राप्ति हुन्छ। नैवेद्य अर्पण गर्दा आयु र तृप्ति प्राप्ति हुन्छ। धूप अर्पण गर्दा अर्थ प्राप्ति हुन्छ। दीप अर्पण गर्दा ज्ञान प्राप्ति हुन्छ। पान अर्पण, सुपारी अर्पण गर्दा भोग प्राप्ति हुन्छ। त्यसरी देवतालाई पनि अभिषेक, गन्ध, धूप, दीप, नैवेद्य, ताम्बूल गरी 6 किसिमका वस्तु यत्नपूर्वक सदा सर्वदा सकेसम्म सदा सर्वदा अर्पण गर्नुपर्छ। सकेदेखि, यदि सकिँदैन भने जस्तो जस्तो प्रकारबाट हामीले चाहिँ त्यो प्रयास गरेका हुन्छौँ, जस्तो जस्तो प्रकारले हामीले चाहिँ यो मनबाट प्रक्रिया पूरा गरेर संकल्प गरेका हुन्छौँ, पूजन गर्ने संकल्प गरेका हुन्छौँ, यसै गरी पूजा गर्नुपर्छ। अनि त्यसपछि गएर देव नमस्कार, देव मन्त्र जप, यी दुवै कर्मले सम्पूर्ण मनले चाहेका विषयको सिद्धि प्राप्ति हुन्छ। देवतालाई नमस्कार गरेर अथवा देवताको मन्त्र जप गर्नाले मनले चाहेका सम्पूर्ण कुराहरू सिद्धि भएर जान्छन्। सम्पूज्य मनसा पूर्व क्रिया तत्त्व त सदा नर, देवानां पूजया चैव तदलोकम भावनयात् भन्नुहुन्छ। यहाँ सम्पूर्ण पूजित देवताको लोकमा जानुभन्दा पहिले साधकहरूले पृथ्वी लोक लगायतका अन्य लोकका भोग पनि प्राप्त गर्छन्। हे द्विज हो, म तिनै देवताको पूजाबारे विशेष तथ्य सुनाउँछु, अब श्रद्धापूर्वक सुन्नुहोस् भन्नुहुन्छ। यहाँ सुतजी के भन्नुहुन्छ भने तदवान्तर लोके च यथेष्टम भोग्यमाप्यते तद्विशेषान् प्रवक्ष्यामि शृणुतम श्रद्धया द्विज। बडो ध्यानपूर्वक सुन्नुहोस् है ब्राह्मणहरू भन्नुहुन्छ। यहाँहरूलाई पनि कति गाह्रो होला बिचरा, आज बल्ल बल्ल छुट्टीको दिन, त्यही पनि होइन। अब यहाँ चाहिँ अनेक प्रकारबाट रातिको चाहिँ के अरे ऊ भन्नु पाएको छैन, कोही आइपुग्नु भएकै छैन। छुट्टीको दिन कति दिन काम गरेर बल्ल फुर्सद पाएको, त्यही पनि एउटा बाहुनले हैरान बनाइदियो काठमाडौँबाट भनेर कति गाह्रो लाग्यो होला रातिको समयमा। अब यहाँ चाहिँ नि के छ भन्दाखेरि यो अनुष्ठानको नियम हुन्छ चाहिँ भक्त सज्जनवृन्द। यो अनुष्ठान भनेर हामीले 1 महिनाको अनुष्ठान भनेर करिब करिब मन, वचन र कर्मले संकल्प गरिसकेका छौँ। अब यो संकल्प गरेको भरै हो। आज मात्रै कतिवटा भने हजुरहरूलाई म नराटी भन्नुपर्दा बिहान म लगभग 4:20 म निस्केको, अघि 8:13 जाँदाखेरि म घरभित्र प्रवेश गरेको। मैले 6वटा त एकादशी महात्म्य र पुराण मात्रै भने आज। त्यही भएर आज घाँटी नै एकदम मलाई चाहिँ एकदम त्यो घाँटी चाहिँ समस्या भइरहेछ। अब 3टा एकादशी महात्म्य, 2टा गरुड पुराण, अनि त्यसपछि अहिले यहाँ आउँदाखेरि 6वटा पूर्ण रूपमा। अब चतुर्मास 2टा त छँदैछ, बोलेको बोले गरेरै आइया हो। तर के छ भने संसारमा कुनै पनि कुरा प्राप्त गर्नु छ भने सङ्घर्ष गर्न सक्नुपर्छ। सङ्घर्षद्वारा नै संसारमा सबै कुरा प्राप्ति हुने हो। अनि यो तथ्यगत हिसाबले हामी ब्रह्मज्ञानतिर छौँ, अहिले असाध्य ब्रह्मज्ञानमा छौँ। किनभने यो उपनिषद दोइएर जुन चाहिँ नि हामीले तथ्यगत कुराहरू खोजिरहेका छौँ, त्यो कुरा हामी लिँदैछौँ अहिले। यसलाई तत्त्वबोध भनिन्छ। तत्त्वबोध गर्न चाहिँ आफूले सक्नुपर्छ र यो तत्त्वबोधमा हामी निरन्तर छौँ। आज यहाँ सुतजी भनेको गुरुजी हुनुहुन्छ, सौनक आदि भनेका सबै श्रोता हुनुहुन्छ। अब श्रोता र वक्ता दुवैको मन मिल्दाखेरि के हुन्छ भने त्यसबाट एउटा प्रकारको झिल्का निस्किन्छ। जब सलाई र बट्टा घोटेपछि के हुन्छ, त्यहाँबाट झिल्का निक्लेर सलाई बल्छ र सलाई बलेर त्यसबाट एउटा काँटी सलाइले संसारलाई जलाउन सक्छ। अब हामीले पनि यही कुरालाई मध्यनजर गर्दै
अब भन्नुहुन्छ यहाँ पूजित देवताको लोकमा जानुभन्दा पहिले साधकहरूले पृथ्वी लोक लगायतका अन्य लोकका भोग पनि प्राप्त गर्छन्। हे दिज हो, म तपाईहरूलाई देवताको पूजाबारे विशेष तथ्य बताउँदैछु। भन्नुहुन्छ यहाँ विघ्नेश विघ्नेश पूजया सम्यक भूर्लोके अभिष्टमाप्नुयात् शुक्रबारे चतुर्थ्याम च शीते श्रावण भाद्रके। के भन्नुभयो सुतजीले भने यस पृथ्वी तलमा श्री गणेशको पूजा गर्नाले साधकले आफ्नो वाञ्छा सिद्धि गर्दछ। र हजुरहरूलाई मैले भन्न खोजेको कुरो के हो भने यहाँ यो धारणाले के बताउँछ, यो विद्वेश्वर संहिता अहिले हामी चाहिँ यो 16औं अध्यायमा हामी छौं। यो 16औं अध्यायको यो श्लोकले के भन्यो भने विघ्नेश पूजयाम सम्यं भूर्लोके विष्टमाप्नुयात् शुक्रबारे चतुर्थीयाम चसिते श्रावण भाद्रके। भन्न खोजेको के हो भन्दाखेरि यो पृथ्वी तलमा जन्मेर गणेश भगवानको पूजा गर्नाले साधकले आफ्नो वाञ्छा सिद्धि गर्छ। वाञ्छा भनेको मन वचन र कर्मले चिताएका कुराहरू, यसलाई सिद्धि गर्ने काम गर्दछ। अर्थात् पाउनु पर्ने सबै कुरा पाउँछ। शुक्रबारको चतुर्थी तिथिमा श्रावण अनि भाद्र शुक्ल पक्षमा र धनु राशिमा सूर्यको स्थिति हुने पौष मासको शतभिषा नक्षत्रमा विधि पूर्वक श्री गणेशको पूजा गर्नुपर्दछ। यसरी 100 पटक वा 1000 पटक पूजा गर्नाले त्यति दिनसम्म पूजा गर्ने मानिसले सुख भोग प्राप्त गर्दछ। कहिले कहिले गर्नेले गणेशको पूजा भने शुक्रबारको चतुर्थी तिथिमा श्रावण अनि भदौ मासमा धनु राशिमा सूर्य स्थित रहेको बेलामा अथवा पौष मासको शतभिषा नक्षत्रमा विधि पूर्वक श्री गणेशको पूजा गर्नुपर्छ। यसरी 100 पटक वा 1000 पटक पूजा गर्नाले जे इच्छाइको त्यो कुराहरू पुग्छ भनेर यहाँ गुरुदेवले बताउनुहुन्छ। सौनकादि सबैले सुन्नुहुन्छ त 12 पूजा शिवादीनाम आत्मशुद्धि प्रदा विदु तिथि नक्षत्र योगानाम आधारम सर्वकामिकाम। भन्नुभयो सदा शिव आदि देवताहरूको तिथि देवताहरूका बारहरूमा पूजा गर्नाले साधकले आत्मशुद्धि प्राप्त गर्दछ। वास्तवमा तिथि नक्षत्र र योगहरूको आधार भनेकै बार नै हो। त्यसैले बारलाई सर्वकामिक अर्थात् सबै कामना पुर्याउने दिन भनेर मानिन्छ। कुरा बुझिबक्सेला। तथा वृद्धि छया भावात् पूर्ण ब्रह्मात्मकम विदु उदयादुदयं बारो ब्रह्म प्रभृति कर्मणाम। गुरुदेव भन्नुहुन्छ सुतजी वस्तुतः बारको तिथि नक्षत्र योग आदि भन्दा ठुलो महिमा छ। तिथि नक्षत्र र योग भन्दा पनि ठुलो महिमा के छ भने त्यो चाहिँ बारको बडो ठुलो महत्व बताइएको छ। त्यसैले बारलाई पूर्ण ब्रह्मरूप मानिएको छ। एउटा सूर्य उदय कालदेखि अर्को सूर्य उदय कालसम्म बारको स्थिति हुन्छ। त्यसैले ब्राह्मण आदि वर्णहरूका कर्मको आधार पनि बार नै हो अथवा ब्रह्म चिन्तन आदि कर्मको आधार पनि बार नै हो। त्यसकारणले ब्रह्म चिन्तन गर्ने मान्छेले पहिलो ख्याल बारको गर्नुपर्छ। बारको ख्याल गरिसकेपछि तिथिको ख्याल गर्नुपर्छ। तिथिको ख्याल गरेपछि नक्षत्रको ख्याल गर्नुपर्छ। नक्षत्रको ख्याल गरेपछि अयनको ख्याल गर्नुपर्छ। अनि यस्ता प्रकारबाट गरिएको शास्त्रविहित कर्मले अवश्यमेव सम्पूर्ण कुराहरू पूर्ण गरेर छोडिदिन्छ। सारा सम्पूर्ण साध्य र साधनलाई पूर्ण गरेर छोडिदिन्छ। त के भन्नुहुन्छ भने देव कार्य तथा ग्रह स्थिति इच्छादिका शुभ सम्यक विचार्य 12 दिन कुर्याद पूजा जपादिकम। भन्नुभयो देव कार्य गर्दाखेरि देव कार्य तथा ग्रह भन्नुहुन्छ। देव कार्य गर्दाखेरि शुभ तिथि र शुभ नक्षत्रको विचार गर्नु पर्दछ। 12 नक्षत्र आदिलाई राम्ररी विचार गरेर पूजा जप आदि कर्म गर्नु पर्दछ। भन्न खोजेको के हो भक्त सज्जनवृन्द भने हामीले कुनै पनि कर्म गर्नु छ भने पहिलो आधार भनेको जुराएर मात्रै गर्नुपर्छ। यानि कि अहिले श्रावण मास चलिरहेको छ, रुद्राभिषेक गर्न मन लाग्यो। अब सोमबार त हो नि शिवजीको कर्म भइहाल्छ नि भनेर हुँदैन। सोमबार त शिवजीको बार भयो। अब यसमा चाहिँ नि विशेष गरेर शिववास जोड्नु पर्छ। शिववास जोडेको दिन पारेर
मात्रै गरिएको रुद्राभिषेकले फल प्राप्ति हुन्छ। त भन्नुहुन्छ देव कार्य गर्दा शुभ तिथि शुभ नक्षत्रको विचार गर्नुपर्दछ। 12 नक्षत्र आदिलाई राम्ररी विचार गरेर पूजा जप आदि कर्म गर्नुपर्दछ। वेदहरूमा यसरी भनिएको छ भन्नुहुन्छ यहाँ, पूजा यति अनेन यति पूजनम वा पूजा। यो पूजा के भन्यो भने पूजा यति अनेन यति पूजनम वा पूजा। यसरी पूजा शब्दको अर्थ योजना अर्थ जोड्ने कार्य गरिएको छ। वस्तुत पूजा कर्मबाट पूजा गर्ने मानिसको फलभोगको सिद्धि हुन्छ। जसले सबै कुरा मिलाएर कर्म गरेको हुन्छ उसले चाहिँ मनोवाञ्छित वस्तु प्राप्त गर्न सक्छ। तर आज होइन, भोलि होइन, पर्सि होइन, निरन्तर नित्य निरन्तर हामीले चाहिँ गरिरहन सक्यौं भने त्यो इच्छा सिद्धि गर्ने फल प्राप्त गर्न सक्छ। कसरी भन्दाखेरि नित्य नैमित्तिकम कालात् सद्य कामिसो स्वनुष्ठिते नित्यम मास च पक्षम च वर्ष चैव यथाक्रमम भन्नुभयो। नित्य कर्म र नैमित्तिक कर्मले कालान्तरमा फल प्राप्ति गराउँछन्, तर काम्य कर्मले राम्ररी अनुष्ठान गरेपछि तुरुन्तै फल प्राप्त गर्दछ। अब नित्य कर्म भनेको दैनिक गर्ने कर्म हो, नैमित्तिक कर्म भनेको पर्व अनुसार गर्ने कर्म हो, र काम्य कर्म भनेको चाहिँ कुनै पनि कामनाले म फलानु यो कामना गर्छु प्रभु मलाई यो चिज प्राप्त होस् भनेर कामनाले गर्ने पूजालाई चाहिँ सकाम भनेर वर्णन गरिन्छ। त्यस कारणबाट हे शौनकादि ऋषिहरू हो, के भन्नुहुन्छ यहाँ सुतजीले भने एक पक्ष एक मास एक वर्ष भन्नुभयो। कसरी भन्नुभयो भने तत्तद कर्म फलम प्राप्ति तस्ता दिक् पाप क्षेम क्रमा भन्नुहुन्छ। महागणपति पूजाम चतुर्थ्याम कृष्ण पक्षके। एक वर्षसम्म प्रतिदिन निरन्तर देव पूजन गर्नाले आफूले संकल्प गरेका सारा कुरा प्राप्ति हुन्छ भन्नुहुन्छ। यहाँनिर पक्ष पाप क्षय गरी पक्ष भोग फल प्रदा चैत्री चतुर्थ्याम पूजाम च कृत्वा मास फलम प्रदा। जसले चैत्र महिनाको चौथीमा गरिने गणेशको पूजाले 1 महिनासम्म उत्तम फल भोग दिलाउँछ। त्यसैले चैत्र मासको चौथीको बडो ठुलो महत्वको छ। भाद्र मासको चौथीको बडो ठुलो महत्व छ। त्यस दिनमा गणेश भगवानको जन्म भएको हो। वर्ष भोग प्रदा ज्ञेयम कृता वै शिव भाद्रके श्रावण्याम आदित्य बारे च सप्तम्याम अस्तवेदिने भन्नुहुन्छ। सूर्य सिंह राशिमा रहँदाखेरि वर्ष भोग प्रदा ज्ञाता वै शिव भाद्रके, भाद्र मासको चतुर्थी तिथिमा श्री गणेशको पूजाले 1 वर्षसम्म मनोवाञ्छा प्राप्त गर्ने फल दिन्छ। अनि यसै गरी श्रावण महिनाको रविवारका दिन हस्ता नक्षत्रले युक्त भएको सप्तमी तिथिका दिन र माघ शुक्ल सप्तमी रथ सप्तमीका दिन भगवान सूर्यको पूजा गर्नु पर्दछ। ज्येष्ठ र भाद्र मासको बुधबारका दिन श्रवण नक्षत्रले युक्त द्वादशीका दिन केवल द्वादशीका दिन गरिने भगवान विष्णुको पूजाले अभिष्ट सिद्ध हुन्छ, आरोग्य प्रदान गर्दछ। गवादिन द्वादशानर्थान सांगान दत्त्वा तु यथ फलम तत्फलम समवाप्नोति द्वादश्याम विष्णु तर्पणात्। सांग सोपस्कर गाई आदि गरेका 12 थरी वस्तु दान गर्दा जुन फल प्राप्त हुन्छ त्यो फल द्वादशी तिथिमा भगवान विष्णुको पूजा गरी उहाँलाई तृप्त बनाउँदा प्राप्त हुन्छ भनेर चाहिँ व्याख्या गर्नुहुन्छ। एवं च सर्वदेवानां तद्द्वादश नामकै द्वादश ब्रह्म यजनम तत्प्रीतिकरम भवेत् भन्नुभयो। द्वादशी तिथिमा भगवान विष्णुका 12 नामद्वारा 12 जना ब्राह्मणहरूलाई षोडशोपचारले पूजा गर्दाखेरि भगवान विष्णुको प्रीति प्राप्ति हुन्छ। प्रीति भनेको माया, जसलाई स्नेह भनेर व्याख्या र यो स्नेह प्राप्त हुन्छ।
यसरी नै सम्पूर्ण देवताहरूको 12 नामद्वारा गरिने 12 ब्राह्मणको पूजाबाट ती देवताहरू प्रसन्न हुन्छन्। ऐश्वर्यको गान गर्ने मानिसले श्रावण मासको सोमबारका दिन मृगशिरा नक्षत्र सहित नवमी तिथिमा भगवती पार्वतीको पूजा गर्नुपर्छ। त्यस्ता व्यक्तिले ऐश्वर्य प्राप्त गर्दछन्। कहिले? श्रावण मासको मृगशिरा नक्षत्र भएको सोमबारको दिन मृगशिरा नक्षत्र सहित नवमी तिथिमा भगवती पार्वतीको पूजा गर्नु पर्दछ। यसबाट भगवती प्रसन्न हुनुहुन्छ र सम्पूर्ण भोगरूप फल प्रदान गर्नुहुन्छ। यसै गरी आश्विन महिनाको शुक्ल पक्षको नवमी तिथिमा विशेष गरेर कृष्ण पक्षको चतुर्दशी परेको आदित्य बारका दिन भगवतीको पूजा गर्दाखेरि अभिष्ट फल प्राप्ति हुन्छ। त भन्नुभयो यहाँ आयुष करे मृत्यु हाराम सर्वसिद्धि करे निर्णाम ज्येष्ठ मासे महाद्रायम चतुर्दशी दिनेपि च मार्गस्य सार्धकायाम वहा षोडशै रूप उपचारकै तत्तन मूर्ति शिव पूज्यम तस्य वै पाद दर्शनम। यसरी नै सम्पूर्ण भन्नुहुन्छ। आर्धा नक्षत्रले युक्त संक्रान्ति अथवा आर्धा नक्षत्रमा सूर्यको सञ्चार भएको अवस्थामा र यस्तोमा आर्धा योग भएमा गरिने शिव पूजा विशेष फलदायक हुन्छ। हे बाबु हो भन्नुभयो। विद्वान मानिसले कार्तिक महिना लागेपछि दान तप होम जप र नियमद्वारा सबै देवताको पूजा र यजन गर्नु पर्दछ। शिवस्य यजनम ज्ञेय भोगमोक्ष प्रदम निर्णाम भन्नुभयो। जसले कार्तिक महिनामा शिवजीको यजन गर्छ, पूजन गर्छ, दान गर्छ, जप गर्छ, तप गर्छ, होम गर्छ भने 16 किसिमका उपचार, भगवत प्रतिमा, ब्राह्मण मन्त्र, ब्राह्मण भोजन जस्ता विषय अत्यावश्यक साधनद्वारा पूजा गर्ने साधकले निष्काम र पीडारहित भएर देव आराधना गर्नुपर्दछ भन्नुहुन्छ। कार्तिकादित्यवारेषु निर्णाम आदित्य पूजनात् तैलकार्पा सदानातो भवेत् कुष्ठादि संशय। हे सुतजी, सौनकजीहरू, कार्तिक मासको रविवारका दिनमा सूर्यको पूजा गर्नाले तेल तथा कपासको दान गर्नाले पूजा गर्ने मानिसलाई कुष्ठ आदि रोग लागेको भएमा पनि ती रोगहरू निको हुन्छ। कहिले कहिले कार्तिक महिनाको आइतबारको दिन सम्झेर राखी बक्सेला, भोलि यस्ता कुनै बेला पर्न सक्छ। यसै गरी भन्नुहुन्छ हरित कि मरिची नाम वस्त्र दीक्षिराम दिदान त ब्रह्मा प्रतिष्ठया चैवम क्षयरोग क्षयो भवे। फेरि के भन्नु सुतजीले भने हेर, कार्तिकमा हर्रो र मरिच अनि वस्त्र अथवा खीर आदिको दान गर्नाले र वेदको जब प्रतिष्ठा गर्नाले क्षयरोग पनि नाश भएर जान्छ। क्षयरोग भनेको डरलाग्दो समस्या हो भक्त सज्जन वेद भने कार्तिकका दिनमा चाहिँ कार्तिक महिनामा यसरी पूजा गर्नाले क्षयरोग पनि निको हुन्छ। कृत्तिका नक्षत्र सहितको भमबारमा भगवान कार्तिकको पूजा गर्नाले दीप घण्टा आदिको दान गर्नाले मानिसहरूको अति शीघ्र वाक सिद्धि प्राप्त हुन्छ। वाक भनेको बोल्नु, वाक्य, सिद्धि भनेको सिद्ध हुँदै जानु, जे बोल्यो त्यो पुग्दै जानलाई वाक सिद्धि भनिन्छ। त जुन साधकले कृत्तिका नक्षत्र सहित बिहिबारका दिनमा धन सम्पत्ति खर्च गरेर ब्रह्माजीको पूजा गर्छ र मह, सुन एवं घिउको दान गर्छ भने त्यस साधकको भोग वृद्धि भइरहन्छ। कहिले पनि उसलाई दुःख आदि कष्ट आदि पर्दैन। कृतिकाले सहित भएका शुक्रबारहरूमा भगवान गजाननको पूजा गर्नाले गन्ध पुष्प एवं अन्नदान गर्नाले मानिसका भोग पदार्थहरूको जब अभिवृद्धि हुन्छ त के भन्नुहुन्छ भने लवणा यस तैलानां मासादीनां च दानत त्रिकटु फलगन्धानां जलादीनां च दानव दानत लवणा यस्तैलानां मासादीनां च दानत त्रिकटु फलगन्धानां जलादीनां च दानत। के भन्नु भने कृत्तिका युक्त शनिबारहरूमा दिक्पालहरूको वन्दना गर्नु, दिग्गजहरूको चाहिँ पूजा गर्नु, नाग, सेतुपाल,
मन्त्र विधिको ज्ञाता पुरुषको पूजन, भगवान सदाशिव रुद्र पापनाशक विष्णु भगवान ब्रह्माजीको पूजनबाट ज्ञान प्राप्त हुन्छ। धनन्तरी र अश्विनी कुमारको पूजाबाट रोग एवं अल्प मृत्युको नाशका साथै छिट्टै नै व्याधि दोषको शमन हुन्छ। त्यही भएर शनिबारको दिनलाई विशेष पूजन, यो ग्रह पूजाको महत्त्व व्याख्या गर्नुभएको छ। शनिबारको दिनमा ग्रह पूजा गरेर निम्न वस्तुहरू दान गर्नुले सबै ग्रह कट्छ भने चाहिँ के भन्दा नुन, फलाम, तेल, मास, त्रिकटु, सुठो, पिप्ला र बाटुलो खोर्सानी अनि सँगसँगै दाल चामल आदि इत्यादि गरेका विभिन्न प्रसङ्गहरू, विभिन्न चिजहरू दान गर्न सक्यो शनिबारका दिन। यसो गर्नाले लोकको प्राप्ति हुन्छ। कस्तो लोक भन्दा आदि लोक, दिव्य लोक, कैलाश लोक, कैलाश धाम, कैलाश लोक प्राप्ति हुन्छ भनेर यहाँ व्याख्या गर्नुहुन्छ। द्रवाणाम कठिनानाम च प्रस्थेनम फलमानत स्वर्ग प्राप्ति धनुर्मासे आशु काले च पूजनम। पौष मासमा उषा कालमा शिव आदि सबै देवताको पूजनले क्रमशः स्वर्गलोकको प्राप्ति हुन्छ। यसरी पूजा गर्दा मार्सी धानबाट तयार गरिने भविष्यको नैवेद्य लगाउनु उत्तम हुन्छ। पौष मासमा नाना थरी नैवेद्य तयार गरी देवताहरूलाई अर्पण गर्नुको आफ्नै खाली महिमा रहेको हुन्छ। विविधान्य नैवेद्यम धानुमासे विशिष्यते मार्गशीर्ष अन्नदस्यम सर्वविष्ट फलम लभेत भन्नुहुन्छ। पौष मासमा नाना थरी नैवेद्य तयार गर्नु, त्यसपछि आफ्नै खाली महिमा रहेको छ अरे। नाना प्रकारको नैवेद्य तयार गरेर अर्पण गर्नु यो पुष महिनामा भने। अब माघ महिनामा के बताइन्छ भन्दाखेरि त्यसरी पुष महिनामा अर्पण गर्ने व्यक्तिलाई सम्पूर्ण अभिष्ट फल प्राप्ति हुन्छ। मङ्सिरमा अन्नदाताको पाप शान्त हुन्छ। मङ्सिरमा अन्नदान गर्नुपर्छ। यसै गरी भोकको काम गर्ने मानिसले मङ्सिर महिनामा 3 दिन मात्र भए पनि बिहानीको समयमा अवश्य नै देव पूजन गर्नुपर्छ। पौष मासलाई पूजा नभएको रित्तो हुन दिनु हुँदैन। उषा कालदेखि सर्म यताबाट सङ्गम, उषा कालदेखि जब सङ्घकालसम्म बिहानको 6 घडी चढुन्जेलसम्मको समयसम्म पौषमा गरिने पूजाको विशेष महत्त्व हुन्छ। सिद्धले पौषमा मसान्तमा जितेन्द्र भई पूर्ण महिना निराहार बसेर प्रातः कालदेखि मध्याह्न कालसम्म देवमाता गायत्रीको जप गर्नुपर्दछ। यसरी साधना गर्ने दिज ज्ञान प्राप्त गरी शरीर त्याग गरेपछि मोक्ष पात्र बन्दछ। त्रिकाल स्नान र पञ्चाक्षरको निरन्तर जपबाट जितेर नर नारीले विशुद्ध ज्ञान प्राप्त गर्दछ र तिनका ठुला ठुला पाप नाश भएर जान्छन्। बाबु हेर यसरी भनेर सौनकादिलाई सुतजीले अनेक बताउनुहुन्छ। धनुर्मासे विशेषणम महानैवेद्यमाचरेत शाली तण्डुल भारेणम मरिच प्रस्तकेन च। पौष मासमा पूजा गर्दा विशेष महानैवेद्य अर्पण गर्नुपर्छ। महानैवेद्य तयार गर्ने तरिका यस प्रकार छ। मार्सी धानको चामलको 1 भार अर्थात् 2000 तोला अथवा 1.25 मन 1 पाथी मरिच मह घिउ गरेर 12 कुरुवा 60 सेर मुगी हुन्छ। तद अनुसारका 12 थरी व्यञ्जन घिउमा पकाएका मालपुवा लड्डु आदि समिधा मार्सी धानको चामल आदिबाट तयार गरिएका 12 थरी नैवेद्य, दही दुध 12 पाथी, नरिवल आदि फलका 12 दाना, 12 दाना, सुपारी नकी मात्र द्रव्यको जब चूर्ण अथवा खैरको चूर्ण, पञ्च सुगन्धी कर्पूर ककोल ल्वाङ सुपारी यस्ता चिजहरू चाहिँ नि अर्पण गर्नुपर्छ पौष मासमा भन्नुहुन्छ। यस प्रकारको महानैवेद्य र भात समेत दान गर्नाले दाता भक्त पृथ्वीको राष्ट्रपति हुनेछ अरे। कुरा बुझी बक्सोस्। यहाँ के भनिन्छ भने नीतिपूर्वक गरिएको कर्मले फल पनि नीतिपूर्वकै प्राप्त हुन्छ। जसले कर्मलाई नीतिपूर्वक नगरेर अरू कुनै प्रक्रियाबाट गर्छ भने त्यसको कुनै औचित्य छैन। त्यो कर्म गर्नु र नगर्नुको कुनै महिमा छैन, कुनै पनि गर्नु नगर्नुको तुक छैन भनिदिनुहुन्छ भगवानले।
3000 पटक महानैवेद्यको दान गर्नेवालाले सत्यलोक भन्दा पनि माथिल्लो लोकमा गएर बस्न पाउँछ। यसैमा नैवेद्यको वर्णनका क्रममा 36,000 महानैवेद्यलाई जन्म नैवेद्य भनिन्छ। जन्म नैवेद्यको दानलाई महत्त्वपूर्ण मानिन्छ। जन्म नैवेद्यको दानबाट फेरि जन्मनु पर्दैन। हेर, फेरि जन्मिरहनु पर्दैन भनेर महापूर्ण छ नैवेद्यम जन्म नैवेद्यमित्यति जन्म नैवेद्य दानेनम पुनर्जन्म न विद्यते। संक्रान्ति व्यतिपात योग जन्म नक्षत्र पूर्णिमा परेको कार्तिक मासको पवित्र दिनमा जन्म नैवेद्य अर्पण गर्ने कार्य गर्नुपर्छ। र यसै गरी आफ्नो वार्षिक जन्मदिनका दिन, जन्म वृद्धिका दिन जन्म नक्षत्रको पूर्ण योग परेको उत्तम जन्म नैवेद्य अर्पण गर्नुपर्छ। अरू महिनामा पनि आफ्नो जन्म नक्षत्रको योग हुँदा जन्म नैवेद्य अर्पण गर्नुपर्छ। अथवा आफ्नो जन्म नक्षत्रमा शनिको योग हुँदा जन्म वर्षमा अनुसार हजार संख्यामा जन्म नैवेद्य अर्पण गर्दा आजीवन जन्म नैवेद्य अर्पण गरेको फल प्राप्ति हुन्छ। यसरी अब्द जन्मदिनी कुर्यात् जन्म नैवेद्य उत्तमम मसान्तरेषु जन्माक्षम पूर्ण योग दिनेपि छ भनेर चाहिँ यसरी जन्म नैवेद्यको अर्पण गर्नाले प्रसन्न हुनुभएका भगवान शिवले सायुज्य मुक्ति प्रदान गर्नुहुनेछ। सायुज्य भनेको कहिले पनि क्षय नहुने खालको मुक्ति प्रदान गर्नुहुनेछ। अब यहाँ पूजिताभ्याम पितृभ्याम च परमानंद एव हि परमानंद लाभार्थम शिवलिंग प्रपूजयत। भगवती पार्वती जगतकी आमा हुनुहुन्छ र भगवान शंकर जगतका पिता हुनुहुन्छ। त्यसले शिव पार्वती रूप आमा बुवाको पूजा गर्नु नै सबभन्दा ठुलो पूजा हो। यस पूजा गर्ने पुत्रमाथि सधैँ आमा बुवाको नित्य आधिकारिक कृपा बढिरहेको हुन्छ। सधैँभरि उसमा भर विश्वास चलिरहेको हुन्छ। जब माता र पिताले पुत्रमाथि पुत्रीमाथि दया गर्छन् तब उनीहरूले जब तपाईले सेवा गर्ने पुत्र पुत्रीलाई सम्पूर्ण अभ्यान्तर ऐश्वर्य प्रदान गर्दछन्। अब के गर्नु रे भने शिव भक्तले प्राकृत तत्व सुम तत्व प्रदान पुष्प पत्र फल दूध दही जल आदि पुरुष तत्व अर्थात अग्नि तत्व प्रदान सुवर्ण चाँदी धातुबाट षोडशोपचारद्वारा भगवान शिवजीको पूजा गरोस्। यसै गरी पितृ प्रकृति स्तोत्र श्रद्धा भक्ति वन्दना स्तुति परिक्रमा आदि र पितृपुरुष तत्व अष्टाङ्ग योग मन्त्र जप आदिका साथ षोडश उपचारद्वारा शिवलिङ्गमा पूजा गर्नु पर्दछ। तर हामीहरू के गर्छौँ भने पूजा गर्ने भन्छौँ, लिएर गएर चाहिँ अनेक प्रकारबाट चाहिँ हामी धेरै फुलपातीहरू जम्मा गर्छौँ, फलहरू जम्मा गर्छौँ, लगेर वरिपरि सबै खन्याउँछौँ शिरबाट। त्यो पनि त यस्तो भन्दा भन्दै भगवान शिवको 4 आदित्यबारका जुन सूर्यात्मक शिवलिङ्गमा गर्ने सूर्यको पूजाका साधकले जन्म मृत्यु जरा आदि बन्धनलाई समाप्त पार्दछन्। र आदित्यबारका दिनमा पञ्चामृतद्वारा भगवान शिवजीको शिवलिङ्गमा अभिषेक गर्नुपर्छ। पञ्चामृत भन्दा पृथक गाईको दुध, गाईको घिउ, गाईको दही, मह र चिनीद्वारा छुट्टा छुट्टै अभिषेक पनि गर्नुपर्छ। मह र उखुको रस, गाईको दुध र अन्नसँग मिलाएर तयार गरेको नैवेद्यलाई ओम मन्त्रद्वारा शिवलिङ्गमा अर्पण गर्नुपर्दछ। भगवान शिवजीको भक्तिपूर्वक गर्ने पूजा मानिसहरूका लागि जन्म मृत्युको चक्रबाट मुक्ति प्रदान गर्ने अमोघ उपाय हो। जुन साधकले रुद्राक्ष धारण गर्दछ त्यसको भगवत भक्तिप्रतिको मात्र एक चरणको मानिएको छ। जसले भस्म धारण गर्छ त्यसको भगवत भक्ति बिना भगवत भक्तिको मात्र 2 चरणको मानिएको छ। जसले ओमकार र पञ्चाक्षरी मन्त्रको जप गर्छ त्यसको भक्तिको मात्र 3 चरणको मानिएको छ। जसले श्रद्धापूर्वक नित्य भगवान शिवको पूजा गर्छन् त्यसको भक्तिको मात्रा पूर्ण मानिन्छ र त्यो साधक पूर्ण भक्तिमान कहलाउँछ। बाबु यस्तो हुन्छ यो शिव पूजन भनेर अहिले भगवानले धेरै कुराहरू बताउनु भयो। सुतजी भन्नुहुन्छ हे मुनिहरू हो, जसले यस अध्यायको पाठ गर्छ अथवा सावधान भएर श्रवण गर्छ यस पुरुषको चाहिँ हृदयमा भगवान शिवमा
दृढ भक्ति पैदा हुन्छ भनेर भगवानले यो अध्यायलाई विश्राम गर्नुभयो। अब अर्को अध्याय भनेको बाँकी प्रसङ्ग एउटा भजन बजाउँ, त्यसपछि म फेरि अगाडि जानेछु। गौरी शङ्कर भगवानको जय। ल एउटा भजन बजाइदिनुहोस्। प्रभु हरि शिव ओंकारा, ब्रह्मा ओम जय शिव ओंकारा, प्रभु हरि शिव ओंकारा, ब्रह्मा। त यसरी अब यो अध्यायलाई भगवानले विस्तार पूर्वक वर्णन गर्दै गर्दै अब अर्को अध्यायमा प्रवेश गर्नुहुन्छ। 17औं अध्यायले अब के सिकाउँछ भन्दाखेरि हामी सिक्ने र सिकाउने क्रममा छौं। हामी वास्तविक लयबद्ध कथा भन्दा पनि हामी वास्तविक गुण के हो, चिन्तन के हो, यो संसार जगतलाई कसरी हामीबाट चाहिँ हामीले चाहिँ समाहित संसारसँग कसरी समाहित हुन सक्छौं भन्ने विषयमा यो सत्सङ्गमय ज्ञान यज्ञ, यो सत्सङ्ग हो। हुन सक्छ यहाँ कोही दिन 2 जना 4 जना मात्रै भइएला, कोही दिन 5-7 जना भइएला, कोही दिन 20-30 जना बनिएला। यो सत्सङ्गमय ज्ञान यज्ञ हो र यहाँ मानिससँग सरकार भने ज्ञानसँगको सरकार हो। कति ज्ञान बटुल्ने भन्ने कुरा हो र एकैजना मात्रै किन नहोस्, यहाँ ज्ञान बटुल्ने हो। हामीले जति सक्दो ज्ञान बटुलेर भोलि हामी नै ब्रह्मज्ञानी बन्ने हो, तपोनिष्ठ बन्ने हो। त्यो धार्मिक भनेर हामी चाहिँ भाषणमा मात्रै धर्मलाई सीमित गर्ने होइन, हामी प्रयोग गर्ने मान्छे, हामी चाहिँ प्रयोग गरेर सिद्ध गर्न प्रयत्न गर्ने मान्छे। र मबाट यहाँहरूले सिक्ने, यहाँहरूले अरूलाई सिकाउने, बास यसरी चाहिँ यो प्रयोग गर्दै गर्दै यसलाई अगाडि बढाएर हामी एउटा तपोनिष्ठ ब्रह्मज्ञानी बनेर भवसागरबाट पार हुनु छ। त अब हामी अर्को अध्यायमा प्रवेश गरौँ। 17औं अध्यायमा के छ भन्दाखेरि प्रणव र पञ्चाक्षर मन्त्रको महात्म्य। प्रणव भनेको के हो र पञ्चाक्षरी मन्त्रको कस्तो ठुलो महत्त्व छ, अब यही विषयमा हामी चाहिँ निरन्तर हामी सत्सङ्गका मार्फतबाट कथा श्रवण गर्नेछौँ। ऋषिहरूले भन्नुहुन्छ, हे महामुनि, प्रणवस्य च महात्म्यम षड्लिङ्गस्य महामुनि शिवभक्तस्य पूजां च क्रमशो व्रीणं प्रभो। हे भगवान, हे महामुनि सुतजी, हजुरले हाम्रा निमित्त षड्लिङ्ग रूप स्वरूप प्रणव ओमको महिमा र शिव भक्तले पूजा गर्दा अंगीकार गर्नुपर्ने शिव पूजा विधि पनि बताउनुहोस्। त भन्नुहुन्छ के भने, हे महर्षिगण, तपस्याका धनी तपाईहरूले अति सुन्दर प्रश्न गर्नुभयो। एक अर्कालाई कत्रो ठुलो सम्मान गरिया छ। यहाँ यतापट्टि गुरुदेव भनेर सुतजीलाई मान्छन्, उतापट्टि गएर हजुर त तपस्याको मालिक भनिदिनु भयो भगवान त्यहाँ सुतजीले। तपाईहरूले तपस्याका मालिक हुनुहुन्छ, हजुर चाहिँ धनी हुनुहुन्छ। धेरै राम्रो प्रश्न गर्नुभयो। अब म केही कुरा भन्छु। अब म प्राण शब्दका, प्रणव शब्दका अनेक अर्थको अनुसन्धान गरी तथ्य प्रस्तुत गर्दैछु। अब ध्यान दिएर सुन्नुहोस् है त भनेर। नव शब्दको अर्थ हुन्छ संसार सागर, उपसर्गको अर्थ हुन्छ प्रकृतिबाट, नव शब्दको अर्थ हुन्छ संसारबाट तर्नका लागि तयार गरिएको दोस्रो ढुङ्गा हो। यस्तै ओंकारलाई प्रणव मान्ने भनिएको छ। प्रपञ्चो नास्ति यो युष्माकं प्रणवं विदु, प्रकर्षेण नयदस्मात् मोक्षव प्रणवं विदु। प्रणवको चौथो अर्थ बताउँदै भनेको छ, प्रणवले आफ्नो जप गर्ने योगीहरूको र आफ्ना मन्त्रको पूजा गर्ने उपायहरूका सबै कार्य नाश गरेर दिव्य नूतन ज्ञान प्राप्त गर्दछ। गुरुदेवको आवाज रोकिएको हो र?
गोपालजी गुरु तपाईँको आवाज आएको छैन गुरुदेव सायद त्यता समस्या आयो होला एउटा भजन बजाइदिनु नेट गयो नेट आइसक्नु भयो नेट गयो आइसकेँ म हस् यहाँ झिप्प गयो कि नेट त यो बेला बेला फुत्त भएको छ अब यो कलका साधन यस्तै हो अब यो कलियुगमा कलका साधन कतिखेर आवश्यक पनि छ नभए पनि हुँदैन अब चलाउँदा चलाउँदै जान्छ पनि त यसरी प्रणव शब्दको दोस्रो अर्थ हो अर्थात् सांसारिक प्रपञ्च प्रणवको अर्थ भनेको सांसारिक प्रपञ्चबाट अभिमुक्त हुनु नै प्रणव हो सांसारिक यो प्रपञ्च भनेको चाहिँ के भन्दाखेरि त्यो सांसारिक विषय जुन स्वरूप बिर्सेका व्यक्तिहरूलाई प्रोहि प्रकृति जातस्य संसारस्य महोदधि नवम नावान्तरमिति प्रणवै विदुर्बुधः प्रपञ्चो नास्ति यो युष्माकं प्रणवं विदुः प्रकर्षेण नयद्यस्मान् मोक्षव प्रणव विदु हेर्नुहोस् त कति आनन्दको शब्द छ संस्कृतमा यो संस्कृत बुझ्दाखेरि पनि वास्तवमै गहिरो बुझ्दाखेरि यति मिठो हुन्छ कि त्यो के भन्छ भने नि चिनी मिश्री लड्डु पेडा र घिउ चिनी मिश्री लड्डु पेडा र घिउ मिसेर एउटा घोल बनाएर जसरी पान गर्दाखेरि त्यो आनन्द आउँछ यो संस्कृत शब्द वास्तवमै बुझ्दाखेरि त्यति आनन्द आउँछ र के भन्नुहुन्छ यहाँ भने प्रणव शब्दको दोस्रो अर्थ अर्थात् सांसारिक प्रपञ्च वा तपाईहरुमा न छैन भन्ने हो प्रणव अथवा प्रणव भनेको के भन्दाखेरि यो सांसारिक प्रपञ्च तपाईहरुमा छैन भन्न खोजेको त्यसै भाषालाई नै प्रणव भनिन्छ र अर्को कुरा के छ भन्दा वाबाट नको शब्दलाई के भनिन्छ नले चाहिँ मोक्षतर्फ लैजानु हो यसको सारांश हो जसले सबै शिवको उपासकहरूलाई बलपूर्वक मोक्षतर्फ लैजान्छ त्यही नै प्रणव ओम हो शिव उपासक शिव भक्तलाई जसले यो सांसारिक विषयबाट अभिमुक्त गराएर पराज्ञान तर्फ लैजान्छ परामुक्ति तर्फ लैजान्छ परामोक्ष तर्फ लैजान्छ भने त्यही नै प्रणव हो र प्रणवको चौथो अर्थ बताउँदै भनिएको छ के भनिएको छ भन्दाखेरि सोजापकानाम योगिनाम सोमन्त्रम पूजकस्य च सर्वकर्मक्षयं कृत्वा दिव्य ज्ञानम तु नूतनम भनेर जसले भन्नुहुन्छ प्रणवको चौथो अर्थ बताउँदै के भन्नुहुन्छ भने प्रणवले आफ्नो जप गर्ने योगीहरुको र आफ्ना यन्त्रको पूजा गर्ने उपायहरुका सबै कर्म नाश गरेर दिव्य र नूतन ज्ञान प्रदान गर्दछ त्यो भएर नै त्यो ओमकार ध्वनि गुन्जायमान गर्नु परेको र त्यो ओमको शब्द उच्चारण गर्नु परेको त्यही कारणबाट हो भन्नुभयो अब एउटा अक्षर रूप जुन ओमकार छ यसलाई सूक्ष्म एकाकार प्रणव भनी जान्नु पर्दछ भने जीवन मुक्त ज्ञानी पुरुषले सूक्ष्म प्रणवको जप गर्नुपर्छ जीवन मुक्तका लागि साधन विषयले कुनै आवश्यकता हुँदैन तथापि लोक कल्याणका लागि जबसम्म शरीर रहन्छ जीवन मुक्त पुरुषद्वारा सहज रूपमा प्रणव साधना गरिरहनु पर्दछ अकार च उकार च मकार च ततः परम बिन्दु नादयुतम तद्दि शब्द काल कलान्वितम ल हेर्नुस् कस्तो आनन्दले भन्नुभएको छ भने सूक्ष्म प्रणव भनेको ह्रस्व प्रणव र दीर्घ प्रणवका भेदले दुई किसिमको हुन्छ त्यो के भन्दा अकार उकार मकार पछि बिन्दु नाद शब्द काल र कलाले युक्त प्रणवलाई नै दीर्घ प्रणव भनिन्छ प्रणव भनेको यस्तो छ र के भनौं यो प्रणव तीन तत्त्वले युक्त छ भन्ने बुझेर आफ्ना समस्त पाप नाश गर्न चाहने मानिसले ह्रस्व प्रणवको जप गर्नुपर्छ ह्रस्व प्रणव भनेको त्यही हामीले प्रत्येक दिन अहिले पहिला सुरु गर्दा चाहिँ ध्यान लगाउँछौं ओमकार भनेर हामीले चाहिँ गर्छौं प्रणवको विशेष अर्थ भनेको यही नै हो र त्यसमा के छ भन्दा दीर्घ प्रणवको अभ्यास गर्दै गर्दै भूर्भुवः स्वः यो व्याहृतिहरुको पनि अभ्यास गर्नुपर्छ वेदादौ च प्रयोज्यं स्यात् बन्धने सन्देयोरपि
नवकोटि जपान जप्त्वा संशुद्धम पुरुषो भवेत्। अन्य मन्त्रहरूको आदिमा भन्नुहुन्छ यहाँ वेदादौ त प्रयोज्यम स्यात् बन्धने सन्धियोरपि नवकोटि जपान ज्ञाता संशुद्धम पुरुषो भवेत्। भन्न खोजेको के भने अन्य मन्त्रहरूको आदिमा इच्छा अनुसार शब्द र कर्ताले युक्त ओंकारको अभ्यास गर्नुपर्छ। सकेसम्म त्यही अ उ म अकार उकार र मकारद्वारा युक्त भएको त्यो ओम शब्द नै उच्चारण गर्नु पर्दछ। यसै गरी क्रमशः 9 करोड जप गर्दै जाँदा भन्नुहुन्छ गन्ध रस रूप स्पर्श अहंकार माथि विजय गर्दछ। त सबै प्रणवको जप र प्रणवात्मक भगवान शिवको ध्यान गरिरहँदा समाधिमा पुगेको योगी साक्षात शिव स्वरूप हुन्छ। प्रवृत्तानां च मिश्राणां स्थूलं प्रणय विस्मृति क्रियात बोध जपयुक्ता त्रिविधा शिवयोगिनां। प्रवृत्ति र निवृत्ति मिश्रित भाव भएका मानिसहरूको स्थूल प्रणवको जप मानिसहरूले स्थूल प्रणवको जप गर्नुपर्छ। जो प्रवृत्ति र निवृत्ति भनेको निवृत्ति भनेको निर्लोभिता, प्रवृत्ति भनेको पराकाष्ठा, लोभको पराकाष्ठा भन्दा पनि हुन्छ र अर्को तर्फबाट के भन्दा हुन्छ भन्दाखेरि स्वाधीनता र पराधीनता भन्दा पनि बुझ्न सकिन्छ। र भगवान बताउनु त धनादि विवश शैवम कराध्यङ्गैन नाम मादिवी भन्नु त जसले पूजना आदि क्रियामा संलग्न भएर मितभोजी भएर बाहिरी विषयहरूमाथि विजय गरी मनलाई बसमा राख्छ, तुल्याउँछ, परद्रोह आदि दुष्कर्मबाट टाढा रहन्छ, तिनलाई तपोयोगी भनिन्छ। अब क्रिया योगी पनि हुन्छ अरे हेर्नुहोस्। यतै युक्त सदा शुद्ध सर्व कामादि वर्जित सदा जप परम शान्तो जप योगी तम विदो भन्नुभयो। यहाँ गरेर चाहिँ तपयोगीका उदात गुणहरूले सम्पन्न गुण साधक शुद्ध भावमा रहेर समस्त कामादि दोषबाट मुक्त हुन्छ भने शान्तिपूर्वक निरन्तर प्रणवको जप गरिरहन्छ। भगवान शिवको निरन्तर चिन्तन गर्दै गर्दै पञ्चाक्षर मन्त्रको 5 लाख जप गर्नुपर्छ। जबकि एउटा व्यक्तिले 5 लाख जप गर्यो भने इच्छा गरिएको र इच्छाइएको सम्पूर्ण कुराहरू प्राप्त गर्न सक्छ। शिवको ध्यानले कल्याणदाता भगवान सदाशिव कमलको आसन विराजमान हुनुहुन्छ। उहाँको मस्तक गंगाजीको धारा र चन्द्रमाको कलाले सुहाएको छ। उहाँको बायाँ काखमा आदिशक्ति पार्वती विराजमान हुनुहुन्छ। मृगङ्गधरम देवम वरदाय भयपाणिकम सर्वानुग्रहकर्ताराम सदा शिव मनुस्मरम सम्पूज्य मनसा पूर्व हृदय वा सूर्यमण्डली भन्नुहुन्छ। म यस्ता शिवको स्मरण गर्छु भनी मानसिक पूजा गरेर उहाँको हृदय अथवा सूर्यमण्डलको ध्यान गर्नु पर्दछ। कुनै नारीले फेरि नारी रूपमा जन्मनु परोस् नपरोस् भनेर 5 लाख पञ्चाक्षर मन्त्र जप्नु पर्छ अरे। कुरा बुझी बक्सेला। हाम्रो सुनिता गुरुजी हुनुहुन्छ, पार्वता दिजु हुनुहुन्छ, उहाँहरू एउटा ब्रह्मनिष्ठ, अनि हाम्रो चाहिँ अर्को रमा नेउपाने पन्थजी हुनुहुन्छ। यो के भनिन्छ यहाँनिर भन्दाखेरि ब्राह्मणले गुरुको उपदेश लिएर अन्त्यमा नम शब्दको प्रयोग गरेर 5 लाख पञ्चाक्षरी मन्त्र जप गर्नुपर्छ। यही विधि यही नै हो। नारीले पनि 5 लाख पञ्चाक्षर मन्त्र जप्नुपर्छ। उनीहरू बुद्धिमान पुरुषका रूपमा पैदा हुन्छन्। भोलि चाहिँ पुरुष भएर जन्मन सक्ने सम्भावनाहरू हुन्छ पुनर्जन्म प्राप्त गर्दाखेरि। यो जप सिद्धिका कुराहरू छ, जप पूर्णताका कुराहरू छ। जप भनेको चाहिँ के छ भन्दाखेरि एउटा एकाग्रताको ध्यान हो। क्षत्रियहरूले 5 लाख पञ्चाक्षर मन्त्र जप गरेपछि क्षत्रिय जाति निवृत्ति हुन्छन् र फेरि 5 लाख जप गर्दा त्यो क्षत्रिय ब्राह्मण बन्दछ भन्नुहुन्छ। शूद्र पनि अन्त्यमा नम लगाएर मन्त्र जप गरेर शुभ भएपछि 25 लाख मन्त्र जप गर्नाले मन्त्र ब्राह्मण बन्दछ। आतुर मानिसले नम पदलाई पहिले अथवा पछाडिबाट लगाएर सर्वदा पञ्चाक्षरको जप गर्नु। अब पञ्चाक्षर भने के भन्ने कुरो उठ्न सक्छ। पञ्चाक्षर भनेको ओम नमः शिवाय अथवा नमः शिवाय, यसलाई पञ्चाक्षर भनिन्छ।
द्वादशाक्षरी भनेको ओम नमो भगवते वासुदेवाय नमः द्वादशाक्षरी भयो। ओम नमः शिवाय पञ्चाक्षरी भयो। अनि ओम ऐं ह्रीं क्लीं चामुण्डाय विसिद्धे नमः नवाक्षरी भयो। र यसरी चाहिँ विभिन्न प्रकारका प्रणवहरूको मन्त्रको साधनाको सबै कुरा व्याख्या गरिदिनु भएको छ भगवान सुतजीले। र साधकले 5 लाख जप गरेपछि भगवान शिवको प्रसन्नताका लागि मा अभिषेक गरेर नैवेद्य अर्पण गरेर शिव भक्तहरूको पूजा गर्नुपर्दछ। 5 लाख जप पूर्ण गरिसकेपछि अब यहाँ चाहिँ के गर्नु पर्यो भन्दाखेरि शिवजीको प्रसन्नताका लागि अभिषेक भनेको रुद्राभिषेक गर्नु पर्यो। र पूजा गर्दा भगवान शिव अत्यन्त प्रसन्न हुनुहुन्छ। त शिव भक्तमा कुनै भेद छैन। शिव भक्त साक्षात शिवकै स्वरूप हुन्। शिव भक्त साक्षात परमात्मा भगवान भोलेनाथको स्वरूप हुन्। शिव मन्त्रको धारण गर्नाले शिव भक्त शिव नै बन्दछ। जसले शिव मन्त्रको धारण गरेको छ, जसले शिव साधना गरेको छ, अभिन्तरमा गएर ऊ के हुन्छ भन्दाखेरि भगवान शिवकै स्वरूप बन्नेछ। शिवकै परम तत्वमा चेतनमा गएर समाहित हुनेछ र शिवको पूजा गर्नुपर्छ। यसो गर्दा त्यो पुरुष शब्द स्वरूप अर्थात् प्रणव रूप बन्दछ। हे बाबु हो, शिव भक्तको शरीरको नाभिदेखि तल्लो भागलाई प्रजापति ब्रह्माको स्थान भनिन्छ। नाभिदेखि माथि घाँटीसम्म विष्णुको स्थान र मुख भागलाई शिवको स्थान मानिएको छ। मरेपछि दाह संस्कार गरेका अथवा दाह संस्कार नगरेका पितृहरूको उद्धार गर्न प्रथम पितृहरूका स्वरूप शिवजी प्रथम मात्रै स्वरूप शक्तिको पूजा र शिव भक्तहरूले पूजा गर्नुपर्दछ। शिव भक्त साधकले पितृलोक प्राप्त गरी फेरि मुक्ति पाउँदछ। उत्तरोत्तरै वैशिष्ट्यात् पूजाया उत्तरोत्तरम फलम वैशिष्ट्य रूपम च दुर्वेगे मनुष्यवी। ए बाबु हेर, यसका निर्धक्क भन्न सकिन्छ कि शिव भक्तको महिमा कसैले पनि जान्न सक्दैन। यो निर्धक्कै भन्न सक्ने कुरा हो। शिव भक्तको महिमा कसैले जान्न सक्दैन। र वास्तवमा शिव भक्तको पूजा भन्नुको तात्पर्य पनि शिव शक्तिकै पूजा हो भन्ने बुझ्नुपर्छ। जसले शिव र शक्तिको दोहोरो पूजा गर्छ भने उसले इच्छित फल प्राप्ति गर्दछ, आँटेका कुराहरू पूर्ण गर्दछ, मनका सबै भावहरू सिद्धि गर्दछ। अन्त्यमा शिवलाई प्राप्त गरी उहाँको साथमा रमाउन पाउँछ। हे मुनीश्वरहरू, यो शिव महापुराणको विशेष ज्ञान भएको जुन ब्राह्मणले शिवजीका भक्तका सामु यो पुराण सुनाउँछ, त्यसमाथि भगवान शिवको कृपा हुन्छ र भगवान शिवका प्रसादले त्यसमाथि भगवान शिवको अनुग्रह पनि अवश्यमेव हुनेछ भनेर भगवान परमात्मा शिवजीका यी अनेक तत्त्वबोध गर्दै गर्दै आज 2 अध्याय, यो जुन 17औं र 18औं अध्याय जुन छ हामीले चाहिँ यो श्रवण गर्यौं। र यसमा विशेष गरी प्रणव पञ्चाक्षर मन्त्र कसरी जप्ने र परम सिद्धि कसरी प्राप्त गर्ने भन्ने छ। अब हामी भोलिबाट झन् मार्मिक प्रसङ्गमा प्रवेश गरेका छौँ। अब रुद्राक्ष धारण, भस्म धारण, पहिला चाहिँ भस्म कसरी लगाउने, त्रिपुण्ड कसरी लगाउने, शिवजीले जसरी त्यो त्रिपुण्ड टीका कसरी मिलाउने, शिव साहित्य शिव स्वरूप कसरी बन्ने र भस्म धारण कसरी गर्ने र यो भस्मको महत्त्व सँगसँगै अब रुद्राक्षको महत्त्व आउँछ र हामीले अब महत्त्वका कथाहरू श्रवण गर्नेछौँ। आज असाध्यै परिस्थिति कठिन हुँदा हुँदै पनि मैले यहाँहरूलाई जानी नजानी सकी नसकी अलिकति जसो तसो कनीकुथी गरेर यो 2 अध्यायलाई पार गरेँ र आजलाई मैले यति नै यो कथा यहीँ विश्राम गर्ने योजना गर्दै अबका दिनहरूमा, भोलिका दिनहरूमा बाँकी प्रसङ्ग अगाडि लैजाउँला भन्दै आजको यो कथा सत्सङ्ग यहाँ विश्राम गरेँ। ओम अस्तु इति पूर्णमदं पूर्णमिद पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। सर्वे भवन्तु सुखिनां, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति। सतसत नमन गुरुदेव। हरि कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जा। जय जय दुर्गा माता, कीर्तन गाउँछु अब त। गुरुदेवलाई सतसत नमन टक्राउन चाहन्छु।
हजुरको चाहिँ कार्यव्यस्तता र हजुरको चाहिँ अत्यन्तै यो रात्रिको समयमा पनि हजुरले दिनुभएको यो भगवान शिवको महिमा अपरम्पार र जुन चाहिँ ज्ञान हामीलाई श्रवण गराइबस्नु भएको छ यो अत्यन्तै हाम्रो लागि एउटा अगाडि बढ्न र एउटा हामीलाई चाहिँ अध्यात्ममा प्रवेश गर्नको लागि मुख्य मार्ग बनिरहेको छ र पछिल्लो समयमा उपस्थित हुनुहुने भक्त सज्जनहरूलाई हृदयबाट नै म चाहिँ स्वागत गर्न चाहन्छु यो सनातन गौ संरक्षण अभियानको भक्तिमय सत्सङ्गमा र म यहाँहरूलाई जानकारी पुनः एकपल्ट गराउन चाहन्छु। यदि हजुरहरूसँग आजको विषयमा रहेर कुनै पनि जिज्ञासाहरू हजुरको मनमा चाहिँ उत्पन्न भइरहेका छन् भने हामीले यहाँ चाहिँ च्याट बक्समा एउटा लिङ्क प्रदान गरेका छौँ। उक्त लिङ्कमा गएर हजुरहरूले आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। गुरुदेव समक्ष उक्त जिज्ञासाहरूलाई पुर्याएर गुरुदेवका मुखारबिन्दुबाट हजुरहरूले हजुरहरूको जिज्ञासाका समाधानहरू प्राप्त गर्नुहुनेछ भन्ने जानकारी गराउँदै पुनः एकपटक यस सत्सङ्गमा उपस्थित हुनुभएका सम्पूर्ण आध्यात्मिक व्यक्तित्वहरूलाई हृदयबाट नै नमन तथा स्वागत गर्न चाहन्छु। र आज विशेष गरेर हामीले 16औं र 17औं अध्याय श्रवण गऱ्यौँ र यसमा विशेष गरेर 16औं अध्यायमा प्रार्थिव प्रतिमा र पूजाको फलको बारेमा हामीले चाहिँ श्रवण गऱ्यौँ भने 17औं अध्यायमा हामीले विशेष गरेर प्रणव र पञ्चाक्षरी मन्त्रको महत्त्वको बारेमा हामीले चाहिँ श्रवण गऱ्यौँ। दिन प्रतिदिन जति दिन हामी अगाडि बढिरहेका छौँ त्यति नै एकदमै चाख लाग्दो अब के होला भने जस्तो होइन हाम्रो चाहिँ मनमा चाहिँ अझै चाहिँ सुन्न पाए। यो समय लगभग 2 घन्टाको समय कति छिटै बितेको पक्कै पनि मलाई जस्तै हजुरलाई पनि पत्तो लागेन होला जस्तो लाग्छ मलाई। किनभने यो महिमा नै यस्तो महिमा हुनुहुँदो रहेछ कि जुन चाहिँ हामीले श्रवण गर्नै पर्ने हरेक चिजहरू हामीले चाहिँ यसमा चाहिँ विचार गर्ने हो भने यदि हामीलाई चाहिँ हरेक पटक चाहिँ यस्तो दिन जुराएर गर्नुपर्दछ बार हेर्नुपर्दछ भन्ने कुराहरूको चाहिँ साक्षी चाहिँ यस शिवपुराणबाट हामीले के बुझ्न सकियो भने यदि हामीले त्यो विशेष दिन विशेष समयलाई चाहिँ छुट्याउन सक्यौँ भने वर्षभरिमा पनि हामीले गर्न नसकेको कार्य एउटा विशेष दिनलाई पनि छुट्याएर गर्न सक्यौँ भने पनि हामीले वर्षभरिका फलहरूलाई प्राप्त गर्न सक्ने हरेक सजिलो तरिकाबाट हामीलाई चाहिँ मोक्ष अथवा मुक्ति मिल्न सक्ने समाधान हाम्रै शास्त्रहरूमा रहेछ। त्यसैले हामी दैनिक रूपमा भट्किनुभन्दा पनि अध्यात्मलाई चाहिँ अगाडि बढाउँदै दिन र बार र नक्षत्रहरूलाई विशेष चाहिँ हामीले छुट्याउन सक्यौँ र उक्त दिनमा जुन चाहिँ फल प्राप्तिको लागि हामीले चाहिँ देवताको पूजा गर्नु छ उक्त पूजा गर्नको लागि उक्त देवताको प्रतिमा बनाएर अथवा उहाँको चाहिँ मन्त्रहरूलाई चाहिँ जप गरेर पनि हामीले चाहिँ मुक्ति पाउन सक्ने रहेछौँ। गुरुदेवले बार भन्नुहुन्छ, यहाँ गुरुदेवले आज पनि भन्नुभएछ धेरै कुराहरू भन्नुभयो, त्यत्रो त गर्न सकिँदैन होला नि जस्तो लाग्छ होला। आज पहिलोपटक उपस्थित हुनुभएको छ भने म यहाँलाई जानकारी गराउन चाहन्छु। यदि हामीसँग केही पनि छैन भने पनि मनबाटै मानसिक तवरले हामीले चाहिँ भगवानलाई मनमा राखेर मानसिक पूजा मात्रै पनि गर्न सकियो भने इच्छित फल हामीले प्राप्त गर्न सक्दछौँ भनेर योभन्दा अगाडिको अध्यायमा गुरुदेवले हामीलाई जानकारी गराइसक्नु भएको छ। त्यसो भएको हुनाले म यहाँलाई जानकारी गराउन चाहन्छु कि सनातन धर्ममा दान गर्नुपर्छ भनेर आफूसँग भएको झिटी झ्याम्टो सबै बेचेर दान गर्नुपर्ने त्यस्तो केही पनि प्रावधान छैन र हाम्रो मन एकदमै सफा हुनु पर्यो, अध्यात्ममा हाम्रो विश्वास हुनु पर्यो र भगवानप्रति हाम्रो चाहिँ श्रद्धा हुनु पर्यो। हामीले चाहेका सम्पूर्ण कुराहरू प्राप्त हुनेछन् भनेर गुरुदेवले हामीलाई बताइसक्नु भएको छ। यहाँहरूलाई पुनः एकपटक धन्यवाद दिँदै र गुरुदेवहरूप्रति हाम्रो मनिष गुरुदेव हुनुहुन्छ र हाम्रो नारायण प्रसाद पौडेल गुरुदेवबाट हामीले चाहिँ शिव महापुराण चाहिँ सुनि श्रवण गरिरहेका छौँ। यहाँहरूलाई उपस्थित भएर यसरी चाहिँ श्रवण गरिदिनु भएकोमा हृदयबाट नै आभार व्यक्त गर्न चाहन्छु। हजुरहरूको चाहिँ उपस्थिति भइरह्यो भने हामीले निरन्तर यस्ता कथाहरू यस्ता महिमाहरू र हाम्रो सनातन धर्म पद्धतिलाई अगाडि बढाउन के कसरी चाहिँ अगाडि बढ्नुपर्दछ हजुरहरूको चाहिँ साथ, हजुरहरूको चाहिँ समर्थन, हजुरहरूका चाहिँ मार्गदर्शनहरूको खाँचो छ हामीलाई। हामी हजुरहरूका मार्गदर्शनहरूलाई हामी पछ्याउन तयार रहेका छौँ। हजुरहरूले चाहिँ हामीलाई पक्कै पनि बाटो देखाइदिनुहुनेछ भन्ने चाहिँ आशा व्यक्त गर्दछौँ। र अब ढिला नगरिकन हामी कथा चाहिँ अन्त्य भइसकेपछि पुष्पाञ्जलीतिर लम्किरहेका छौँ। हाम्रो श्रद्धेय गुरुदेव मनिष पराजुलीजी, हजुरले चाहिँ मलाई सुन्दै हुनुहुन्छ? सायद उहाँ आज पनि निराइसक्नु भएको जस्तो लाग्यो। लगभग 12 बजिसकेको छ। म हाम्रा गुरुदेवलाई नै चाहिँ पुष्पाञ्जली अगाडि बढाइदिनको लागि स्वागत गर्न चाहन्छु। कल्पितमासनमिहि मजलै स्नानं च दिव्याम्बरं नाना रत्न विभूषितं मृगमुदां मोदाङ्कितं चन्दनं
जाति चम्पक बिल्व पत्र रचितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपते कल्पितं गृहतं सौवर्णे नवरत्न खण्ड रचिते पात्रे घृतं पायसं पच्यं पंचविधो पयोदधियुतं ब्रह्म फलं पानकं शाकानामयुतं जलं रुचिकरं कर्पूरखण्डो जलम् ताम्बूलमनसा मया विरचितं भक्त्या प्रभु सेकुरो छत्रं चामरयुगविजनकं चार्धर्षकं निर्मलं वीणाभेरिमृदङ्गकाहलकलागीतं च नित्यं तथा साष्टाङ्गप्रतिष्ठितविदाय तत् समस्तं मया सङ्कल्पेन समर्पितं तव विभो पूजागृहाणां प्रभु आत्मा त्वं गिरिजामते सहचरा प्राणः शरीरं गृहम् पूजाति विषयोपभोगरचना निन्द्रा समाधिस्थितिः संसार पदयो प्रदर्शिण विधि स्तोत्राणि सर्वा गिरो यद् यद् कर्म करोति तत् तद् अखिलं सम्भूत वाराधनम् करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा पराधं विहितम् अविहितं वा सर्वमेतत् क्षमस्व जय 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 करुणाब्दे श्रीमहादेव शम्भो ओम सेवंतिका बकुल चंपक पाटलाब्जै पुन्नाग जाति करवीर रसाल पुष्पै बिल्व प्रभाल तुलसी दलमंजरीभि तं पूजयामि जगदीश्वर मे प्रसिद्ध नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यास ततो जस्मदीरयत् इमानि पुष्पाणि सुमनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमदानि तानि पुष्पाञ्जलिं मे तत्सुखाय नित्यं नानाविविध पुष्पाणि यथा कालभवानि च पुष्पाञ्जलि मया नाथ गृहाणां परमेश्वर ओम अनेन ध्यान मंत्र पुष्पांजलि समर्पयामि भगवान से साम सदा शिवाय नमो नमः उपस्थित समस्त भक्त का कुल देवताभ्यो नमः इष्ट देवताभ्यो नमः क्षेत्रपालादि ग्राम आदि देवताभ्यो नमः भगवान रुद्रेश्वर भगवान राष्ट्रदेव पशुपतिनाथाय नमः रुद्रेश्वर साम सदा शिवाय नमः सिद्धेश्वर साम सदा शिवाय नमः भगवान परमात्मा उमा महेश्वर गौरी साम सदा शिवाय नमो नमः अनेन ध्यान मंत्र पुष्पांजलि समर्पयामि सर्वे देवेभ्यो नमो नमः हरि ओम हजुर हरिओम फेरि पनि गुरुदेवलाई लगभग हामी कार्यक्रमको अन्तिम चाहिँ पडावमा छौँ 1-2 मिनटभित्रमा हामीले कार्यक्रमलाई समापन गर्नेछौँ भोलिको समयमा भोलि पनि यही समयमा भोलि हाम्रो विशेष सोमबार पनि रहेको छ भजन कीर्तनको साथमा हामी अगाडि बढ्नेछौँ यहाँहरू सम्पूर्णको उपस्थित होस् यहाँहरू सबैलाई चाहिँ आजबाट नै निमन्त्रणा दिँदै भोलिको लागि पनि गुरुदेवहरूप्रति हृदयबाट नै चाहिँ साक्षात् नमन टक्राउँदै सम्पूर्ण भक्त सज्जनहरूलाई पनि आफू राखी धर्म गरौँ गिरे राखी दान आफू राखी धर्म गरौँ गिरे राखी दान भनेको छ पहिला आफू बाँचेर अनि त्यसपछि धर्म गर्नुपर्छ अनि गिरिय राखेर मात्रै दान गर्नुपर्छ अहिलेको छोटो प्रसङ्गलाई उत्तर दिइहालेँ मैले हस् गुरुदेव हजुर धन्यवाद हरि कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जा आज सबै माता पाइयो देखिन पाइयो पार्वता दिजु हजुरलाई धेरै धेरै मेरो यहाँ काठमाडौँबाट सम्झना छ हाम्रो रमा दिजु हुनुहुन्छ उहाँहरूलाई सम्झना छ हाम्रो चाहिँ सुनिता शर्माजी हुनुहुन्छ उहाँलाई अब गोपालज्यू सागरज्यू यहाँहरूको यो लगनशीलता यो मेहनत पक्कै पनि एक दिन यो खेर जाने छैन असाध्यै मेहनत गरिरहनु भएको छ यो पक्कै एक दिन सक्सेस हुन्छ अब आज विशेष अलिकति यो प्रब्लम अलिकति चाहिँ के छ भने आज एकादशी हो हाम्रो यहाँ नेपालमा पनि अब एकादशीको चाहिँ विशेष महत्त्व हो र म चाहिँ फेरि यो एकादशी महात्म्य अलि बढी सबैलाई चाहिँ सिकाउनु पर्छ भनेर निरन्तर यो सङ्घर्ष गर्दै जसरी हजुर लाग्नु भएको छ त्यसै गरी लागिरहेको र अब 14 गतेदेखि चाहिँ हामी विशेष शिव पुराण अनुष्ठान
लगभग यही कपन क्षेत्रको बाल उद्धार स्कुल अगाडि त्यो चौरमा बडो ठुलो पण्डाल राखेर हामीले चाहिँ यो रक्षा नेपाल भन्ने एउटा संस्था छ, उहाँहरूको चाहिँ यो खाद्यान्न सहयोगार्थ खाद्यान्न कलेक्सन गर्ने यज्ञ हामी आयोजना गर्दैछौँ। त्यसको प्रमुख वक्ता वाचक चाहिँ म आफैले वाचन गर्दैछु त्यहाँ शिवपुराण। अब यहाँहरू पनि मिल्छ भने समय मिलाएर अब त्यहाँनिर अब लिङ्क पठाउन त हामी नसकौँला, अब लाइभ हामी गरिदिन्छौँ, त्यहाँबाट चाहिँ यसो हेर्न सक्नुहुनेछ। र त्यहीँबाटै मिलेछ भने म यो रात्रिकालीन यो चाहिँ अहिले हाम्रो जुन कथा छ मिलेसम्म त्यहीँबाटै सबै चाहिँ यहाँहरूलाई श्रवण गराउने जमर्को गर्नेछु। र अब त्यसमा मिलेन भने अब 9 बजेपछि फेरि हामी यसै गरी मिटिङ सकेर आउँछौँ। त्यसपछि यहीँबाट गएर पनि यो 1 महिना चाहिँ यहाँ गुरुदेव म्युट भयो हजुरको। गुरुको म्युट भएको छ। हर हर शम्भु शम्भु शिव महादेव शम्भु शम्भु शिव महादेव। हजुर गुरुदेव हजुरको म्युट भयो, अगाडि बढ्नु होला। म्युट भयो गुरु।